गीत संगीत जस्ता बौद्धिक सम्पत्तिको कृतिस्व अर्थात रोयल्टी नतिरी यिनको सार्वजनिक प्रयोग गर्नु दण्डनीय अपराध हो। स्रष्टाले रोयल्टी नपाए संस्कृति मासिन्छ। रोयल्टी तिर्नु भनेको आफूलाई सभ्य र राज्यलाई समृद्ध बनाउनु हो। गीत संगीतको सार्वजनिक प्रयोग गर्नु पूर्व रोयल्टी तिर्ने गरौँ। कानुनी झन्झटमा नफसौँ। स्रष्टा र सृजनालाई सम्मान गरौँ। संगीत रोयल्टी सङ्कलन समाज नेपाल, सम्पर्क 01477506। म त्यस्तो दुःख देखेको पनि भन्दिनँ होइन, अझै देख्न पनि बाँकी छ। मभन्दा धेरै दुःख देखेको मान्छेहरू नै हुनुहुन्छ, तर अब मेरो लागि चाहिँ त्यो एउटा टाइममा चाहिँ अब महिनामा ब्याग खिच्यो, तिन महिना चाहिँ ब्याग खिचेर इन्टर्न नै गरेँ मैले, ब्याग खिच्ने अनि तर पाउन चाहिँ 1500। श्रीगोको यति कुरा गरेबाटै थाहा हुन्छ कि कति दुःख बुझ्या छ, सङ्घर्ष बुझ्या छ, परिवार बुझ्या छ भन्ने कुरो, या स्ट्रगल के हो भन्ने कुरो बुझ्या छ जस्तो मलाई चाहिँ छर्लङ्गै भइसकेको थियो। आजबाट म 2 वर्षपछि सिङ्गर हुन्छु भनेर बसेँ भने अब त्यो बाटो हराउँछ दाइ, त्यो बिचमा कति कुराहरू प्रब्लमहरू आउँछ होइन। 2 वर्षपछि अहिले जस्तै एनर्जी हुन्छ कि हुँदैन, 2 वर्षपछि अब त्यो अहिलेभन्दा लाइफमा धेरै प्रब्लम आउने हो कि, त्यो मेन कुरा चाहिँ त्यो हुन्छ मान्छेहरूकोमा। किनभने सुरुमा कुर्छ मान्छे, 2 वर्ष 1 वर्षपछि गरौँ ल, 20 पुगेपछि दुःख गरौँ न त भन्ने हुन्छ नि त, तर 20 पुगेर उता जाने बेलामा त ल त्यो कति धेरै आइसकेको हुन्छ क्या, त रेस्पोन्सिबिलिटी आउँछ। म त्यतिखेरसम्म भ्लगै मात्र गर्थेँ, त्यो दिन पनि मैले भ्लग गरेर थिएँ। अनि त्यो बेला चाहिँ मलाई, म ब्यान्डको नाम लिँदिनँ, एकदम राम्रै ब्यान्ड हुनुहुन्छ, उहाँहरूको पनि केही छैन त्यस्तो त म केही भन्दिनँ, तर म चाहिँ अब पुरा भाइचुरोट लिएर आएछ, गयो दौडियो चुरोटले। अनि क्यामराम्यान थिएँ क्या दाइ म, सानो नि त, तर अब त्यो अफकोर्स हुन्छ नि मायाले भन्नुभयो होला होइन, तर भाइचुरोट लिएर आएछ, दौड्यो गयो चुरोटले, रेड बुल स्टेजमा टक्क चाडो रेड बुल हुनु पऱ्यो मलाई। त्यसपछि चाहिँ त्यो दिन अलिकति इक हुन्छ नि दाइ, छोरा मान्छे इक हुनुपर्छ भने मलाई त्यतिखेर अलिकति फिल भयो क्या। मेरो फेरि राम्रै थियो दाइ भ्लगिङतिरबाट, म एउटा उसमा पुगिसकेको थिएँ, मान्छेहरूले मलाई, म खिचिरहेको छु स्टेजमा, तर मेरो नाम चिजाउने मान्छेहरू पनि थियो होइन, तर अब मलाई पनि एउटा मेरो सेल्फ रेस्पेक्ट साइडमा राखेर मैले गरी पनि रहेको थिएँ, त्यस्तो कुराहरू केही छैन, कलिलो उमेर होइन दाइ, त्यो बेला चाहिँ ल माया हो यो खालको हुन्छ नि त्यस्तो थियो। अनि दिनभरि काम गरेर गएर बेलुका चाहिँ अब के भयो दिनमा सुनाइराख्ने बानी, अनि त्यो दिन चाहिँ त्यस्तो भयो, अनि घर गएर अब कल गर्छु अनि सुनाउँछु भनेर बसिरहेको, म घर गएको छैन, सबतिरबाट ब्लक, सुन्नुपर्ने मान्छे सबतिरबाट ब्लक, उहाँ यहाँको नि हुनुहुन्थेन, बाहिरको हुनुहुन्थ्यो इन्डिया, अनि त्यसपछि सुन्नुपर्ने मान्छे छैन, त्यतिखेर एउटा गीत लेखेँ मैले हराएको माया भनेर, त्यस्तो भाव अब हरायो नि त, ऊ कहाँ गयो कहाँ गयो, अनि यस्तो रिस पनि उठिरहेको थियो होइन, उताको कुराले रिस पनि उठिरहेको थियो, यताको कुराले चित्त पनि दुखिरहेको थियो, अनि त्यो एउटा मिक्सर भइदियो अनि हराएको माया भनेर त्यो गीत लेखाएको थिएँ क्या मैले। लभ लाइफ चाहिँ अलिकति बेला भएको छैन मलाई अझै पनि, किनभने मलाई 1 हप्ता अगाडि मन परेको बाइकको कलर अहिले मन पर्दैन होइन, अहिले त्यस्तो छ, त्यही भएर अहिले मैले लभ गर्न थालेँ भने मलाई पछि गएर गाह्रो पर्छ त्यही, श्रीगो आई लभ यु भनेर चाहिँ हुँदैन, बहिनीहरू हुन्छ श्रीगो दादा होइन, यस्तो माया लाग्ने खालको मेसेजहरू आउँछ कि, सानो सानो एकदम मम्मी ड्याडीको मेसेज के अरे इन्स्टाग्राम एकाउन्टबाट मलाई मेसेज गरेर आउँछ, समथिङ समथिङ बहादुर त हुन्छ होइन, अनि तलपट्टि दादा आई लभ यर सङ्ग्स, तालु अङ्कल छ प्रोफाइल पिक्चरमा होइन, दादा आई लभ यर सङ्ग्स, ए ल उहाँको बच्चाले हेर्नुभयो रहेछ, उहाँले मेसेज त्यहाँबाट मेसेज गर्नुभयो, त्यस्तो हुन्छ मेरो म्याक्सिमम्। राति हामी गाडी लिएर निस्क्यो क्या, अनि त्यहाँनिर बाटोमा चाहिँ 2 जना मान्छे भेटेको थियो, नेपाल चाहिँ हुँ भनेको, मेलिना राईको जान्थे हो भन्यो नि त, त्यसपछि ल मैले गर्नु खोजेको कुरा त्यो हो नि त दाइ, म त्यो अडियन्ससम्म पनि पुगौँ भन्ने छ नि त, त्यो कुरा चाहिँ मेलिना राईले, मेलिना राई दिदीले गरिदिइसक्नु भएछ, अनि त्यो कुराको लागि चाहिँ म एकदम ह्याट्स अफ, बवाल हो त्यो भनेको चाहिँ। अहिलेको जेनेरेसनको मान्छेहरूलाई सर्टकट मनपर्छ, कसरी हुन्छ छिटो, कसरी हुन्छ सजिलै गरौँ, लिरिक्समा नि त्यो कुरा लाग्छ दाइ। मलाई त्यही गीत चाहियो, वान अफ द बेस्ट सङ अफ माई होल करियर, अनि मेरो सबैजना साथीहरू, मेरो फ्यामिलीहरू सबैजनाको अहिलेसम्मको फेभरेट गीत भनेको, मलाई त्यही गीत चाहियो। ओके श्रीगो, फाइनली भेट भयो यार, गजब प्यारो भाइ। हजुर दाइ धन्यवाद, मैले 1 वर्षदेखि श्रीगोलाई प्यारो भाइ कहिले भेट्ने ल गर्नु पऱ्यो एउटा चाहिँ, एकदम सरी दाइ त्यो कुरा, नो वरिज नो वरिज, किनभने म भाइहरूको त्यो टाइमिङको कुराहरू, आफ्नो एउटा
हुन्छ नि आफ्नो आफ्नो प्लानिङ पनि हुन्छ कि यतिखेर मिडियामा जाने यतिखेर पडकास्ट गर्ने या यतिखेर इन्टरभ्युज गर्ने होइन त्यो राइट टाइम एउटा हरेक कुराको हुन्छ त्यसको लागि म एकदमै कुनै गुनासो राख्ने मान्छे पनि परिनँ अनि भाइले जुन खालको रेस्पोन्स गर्नुभयो आइएम सो ह्याप्पी एन्ड युआर हियर फाइनल्ली आइएम सो प्लिज्ड साँच्चै खासमा म काठमाडौँकै भएको भए चाहिँ सजिलो हुन्थ्यो फेरि पोखरामा मैले अब अहिले 3 महिनामा मम्मीलाई भेट्ने पनि एकचोटि दुईचोटि त्यस्तो खालको हुन्छ क्या यता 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 भइराख्ने बेलामा अहिले फेरि टुरहरू पनि थपिरहेको छ सबै कुरा एकैचोटि अलिकति त्यस्तै बहुत सानो उमेरमा साह्रै राम्रो उपलब्धि भइरहेछ खुसी छु म धन्यवाद है यो के हुन्छ हौ मान्छेको जस्तो लक म्याटर गर्छ कि या चाहिँ एउटा ट्यालेन्ट म्याटर गर्छ कि अथवा सही टाइम मान्छेलाई चाहिन्छ कि के हुन्छ कुनै कुनै मान्छेले एकदमै सानो उमेरमा पनि सफलता पाइदिन्छ यस्तो हुन्छ दाइ लक ट्यालेन्ट सबै कुराको एउटा मिक्सरै हुनुपर्छ दाइ ट्यालेन्ट मात्र भएर पनि हुँदैन लक मात्र भएर पनि हुँदैन एनर्जी पनि चाहिन्छ एउटा जुन चाहिँ अब मेरो चाहिँ भरपूर थियो सुरुबाटै है एनर्जी चाहिँ मेरो मलाई चाहिँ अब आफैलाई सोध्ने बेलामा मलाई अब ट्यालेन्टले गर्दा भनेर भन्न मिल्दैन अनि सिकिरहेको छु नि त त्यो कुराहरू पनि त्यो कुराहरू पनि थपिँदैछ मेरो उसमा तर मेन चाहिँ अब मेरो एनर्जीले गर्दै अब जस्तो लाग्छ किनभने त्यो एउटा हुन्छ नि जोस जुन चाहिँ अब एउटा लिमिटेड एजसम्म मात्रै हुन्छ भनेर नि भन्छ नि मान्छेहरूले त्यो चाहिँ अब पछि गएर सेलाउँदै जान्छ मेरो चाहिँ अब टाइमिङ पनि भयो जोस पनि त्यही बेला आयो त्यही माथि अब अपर्च्युनिटी लक अनि साथ र सपोर्ट त्यो एकैचोटि उस भयो जस मलाई चाहिँ त्यही लाग्छ एनर्जी लक ट्यालेन्ट एभ्रिथिङ एउटा प्रपर मिक्सर ब्यालेन्स चाहिँ हुनुपर्छ दाइ ट्यालेन्ट मात्र भयो अनि त्यसपछि फेरि घरै बस्यो ट्यालेन्ट लिएर भने पनि हुँदैन दिमाग पनि चलाउनु पऱ्यो अलिकति सबै कुरा चाहिँ चाहिन्छ ठ्याक्कै अहिले एज कति हो श्रीगो अहिले म 1 हप्ता अगाडि 18 पुगेँ मभन्दा आधी उमेर कम अङ्कल भन्नु काका बनाउनु पर्छ मायाको आगो लाग्यो बोलाउँ कि दमकल रमाइलो ठिक छ तर त्यही त यो एजमा त अब हाम्रो जमानामा कुरा गर्ने हो भने म त भर्खर भर्खर गाडी चढेर हिँड्दै थिएँ 16 वर्षको उमेरमा पहिलोपटक गाडी चढाए होइन गाडी अब प्रपर त्यो बस पनि 16 वर्षको उमेरमा देखायो होइन अब श्रीगोको हुन त यो जेनेरेसन एकदमै ट्यालेन्टेड पनि छ होइन अनि अब के जेन अल्फा कि के भन्दो रहेछ त्यो पनि ठ्याक्कै थाहा भएन तर यो जेनेरेसन खतरा छ प्रविधि पनि बुझिया छ होइन जेन अल्फा चाहिँ 2010 माथि म चाहिँ 2006 ए ओके भनेपछि म जेनजीमै परेँ मेन चाहिँ दाइ अहिलेको मेन मेरिट अहिलेको मेन एडभान्टेज भनेकै टेक्नोलोजी र अपर्च्युनिटी दाइ त्यो चाहिँ पिक लेभलमै छ भनौँ अहिलेको हाम्रो जेनेरेसनकोहरूलाई सो गर्न सके गर्नुपर्छ त्यसलाई अब सक्दो युटिलाइज गरेर हुन्छ नि छ अहिले गर्नको लागि धेरै प्लेटफर्म युट्युबदेखि लिएर टिकटक टिकटक त अब जस्तो भयो नि चलि चाहिँ रहेछ जे होस् सो मेन चाहिँ त्यही जस्तो लाग्छ दाइ अहिले अपर्च्युनिटी छ त्यसलाई चाहिँ ग्र्याब गर्न सक्नुपर्छ तर अपर्च्युनिटीसँग कम्पिटिसन पनि त्यस्तै छ भनौँ अनि तपाईँको अब 2-3 दिनमा एकजना मान्छे नयाँ आउँछ होइन म पनि त्यो यस्तै एकजना नयाँ मान्छे थिएँ 2 वर्ष अगाडि हो त्यसरी नै आएर हुन्छ अनि त्यो कुरालाई पाउनुभन्दा पनि मेन्टेन गर्नु चाहिँ अहिले मेन गाह्रो चाहिँ त्यो एक्ज्याक्टली अब अहिले पहिला जस्तो दुःख छैन पहिला जस्तो हुन्छ नि के भन्छ त्यसलाई बाधाहरू छैन तर अब त्यही अनुसार सबैजनाको लागि नै एकजनाको लागि मात्र भन्दैन होल वर्ल्डमै सबैजनाको लागि बाधा र दुःख पहिला जस्तो छैन सो सबैजनाले गर्न सक्न अलिकति हुन्छ नि सजिलै छ भनौँ तर त्यही भन्दैमा त्यस्तो सजिलो पनि छैन किनभने कम्पिटिसन त्यही अनुसार भएपछि हुन्छ नि एक्ज्याक्टली मेन्टेन गर्न चाहिँ गाह्रै हुन्छ दाइ हो त्यस्तो धेरै जस्तो श्रीगोको एज ग्रुपको मान्छेहरू होइन यस्तो खालको नेम फेम अथवा सफलता पाउने त टाढाको कुरा होइन हुन्छ नि अब जिन्दगीमा के गरौँ कता जाउँ होइन विदेश जाउँ कि या प्लस टू सकेर के गरौँ भनेर धर्मरायको स्थितिमा हुन्छ क्या त्यो एज ग्रुपको धेरै मान्छेहरू या स्ट्रगलको त्यो एउटा एकदमै गाह्रो फेजबाट गुज्रिरहेकोहरू पनि पाइन्छ नि होइन सो सबैको लाइफमा त त्यति मजा त हुँदैन नि त फेरि एकदमै सिचुएसन पनि म्याटर्स गर्छ त मेरो लागि चाहिँ मेरो वरिपरि सपोर्ट गर्ने मान्छेहरू हुनुभयो सानैबाट म पनि अब एकदम क्यामेराहरूप्रति हुन्छ नि
इन्ट्रेस्टेड मैले मैले स्टार्ट गरेर चाहिँ त्यस्तै अहिले 9 वर्ष भयो स्टार्ट गरेँ क्या किनभने म 9 वर्ष हुँदा स्टार्ट गरेको थिएँ क्या ओ माय गॉड अनि 9 वर्ष हुँदा मैले फर्स्ट टाइम युट्युबमा एउटा कभर गरेर हालेको थिएँ त्यसपछि चाहिँ मैले 2 वर्ष चाहिँ युट्युबमै हुन्छ नि बिताएँ ट्राई नै गर्दै गएँ त्यसपछि मैले 3 वर्ष बिहा खिचेँ हो र हजुर म 15 वर्षसम्म पनि बिहा नै खिचिरहेको थिएँ बिहा र म्युजिक भिडियोहरू सँगसँगै खिचिरहेको थिएँ ओके अनि त्यो गर्नसाथ अब यो रबार्सहरू यिनीहरू पनि खिचेँ मैले ओके अनि म्युजिक भिडियोहरू खिचेँ त्यसपछि हाम्रो छेवाङ दाईकै कति भिडियो खिचेँ मैले घर आउँदा हजुर म्याक्सिमम् आर्टिस्ट जस्तो अब म यस्तै यस्तै टक्क पोडकास्टहरू सोहरू चाहिँ खिच्दै क्या अनि त्यसपछि चाहिँ अब बल्ल आफू पनि ल गर्नु पर्ला ट्राई गरौँ न ट्राई गरिदिउँमा त के नै उस हुन्छ र भनेर मैले ट्राई मात्र गरेको थिएँ मान्छेहरूले माया गरिदिनु भयो मन पराइदिनु बडो गजब भयो होइन एकदम त्यसमा चाहिँ म एकदम भगवान्लाई अनि मेरो वरिपरि सपोर्ट गर्ने दाईहरू अनि मान्छेहरू मेन चाहिँ अब मेरो हुन्छ नि सपोर्टरहरूलाई चाहिँ एकदम उहाँहरूले नै गर्दा खालको छ मलाई चाहिँ अहिलेसम्म जहाँ छु म अझै धेरै कुरा सिक्नु त बाँकी नै छ दाई होइन श्रीगोको यो स्ट्रगलको पार्ट त धेरै कम मान्छेलाई मात्र थाहा छ नि होइन मैले पनि अहिले सुनेपछि थाहा भयो कि 9 वर्षदेखि होइन 1 दशकदेखि करिब सङ्घर्ष गरिरहेछ क्या श्रीगो होइन अनि आज एकैचोटि यो सफलता मान्छेले देख्दाखेरि यो सानो उमेरको केटो यो पुच्चे यसरी सफल भइरहेछ हिट भइरहेछ यार के चाहिँ गराएछ र टाइपको मान्छेले देख्छ होला मेबी तर त्यो बिहा खिचेको भनेको त इन्ट्रेस्टिङ कुरा हो र त्यो दुःख हो नि त्यो त कसैले त्यो के भन्छ रहरै रहरले मात्र त गर्दैन नि त होइन केही सिकौँ केही कमाऊ केही होस् भनेर गर्ने हो नि त सो धेरै इन्ट्रेस्टिङ लाग्यो त्यो पाटो चाहिँ वाव मेन कुरा चाहिँ अब मान्छेहरूले चाहिँ मलाई चिन्नु चाहिँ भ्लगबाट चिनेको थियो भ्लगिङबाटै हो सो मेरो चाहिँ कस्तो भएको थियो भन्दा चाहिँ जुन चाहिँ अब मेरो त्योवाला पाटो छ म त्यो देखाउन पनि खोज्दिनँ क्या खासै अनि म अब मैले अहिले यो शुद्ध गरेर मैले भने नि त मेरो दोस्रो होला इन्टरभ्यू अनि म खासै जाँदा पनि जाँदिनँ किनभने मलाई चाहिँ सक्दो मलाई मेरै भ्लगमा नि मैले यसरी बोल्छु नि त म मै छु नि त मेरो भ्लगमा अब म्युजिकबाट मात्र भन्दा पनि मेरो भ्लगबाट नै मान्छेले हेरिरह हुन्छ अब मेरो चाहिँ के भइदियो भन्दा जबबाट चाहिँ मैले भ्लगहरू गर्न स्टार्ट गरेँ त्यो टाइमबाट ठ्याक्क मेरो लाइक फ्यामिली कन्डिसन पनि सुस्त अरि राम्रो हुँदै आयो क्या अनि जति पनि प्रब्लमहरू थियो अब होल फ्यामिली वाइज पनि त्यो पनि एकैचोटि त्यो हुन्छ नि एउटा ब्लेसिङ टाइपको म पनि राम्रो हुँदै गएँ मेरो फ्यामिली पनि राम्रो हुँदै गयो मेरो दाई दिदी सबजना एकैचोटि यो भा हो अनि 2 वर्ष मात्र भयो अहिले राम्रोसँग हुँदै गएको तर त्योभन्दा अगाडिको त्यो जुन लाइफ थियो अब त्यस्तो म त्यस्तो दुःख देखेको पनि भन्दिनँ होइन अझै देख्न पनि बाँकी छ मभन्दा धेरै दुःख देखेको मान्छेहरू नै हुनुहुन्छ तर अब मेरो लागि चाहिँ त्यो एउटा टाइममा चाहिँ अब महिनामा बिहा खिच्यो 3 महिना चाहिँ बिहा खिचेर इन्टर्न नै गरेँ मैले बिहा खिच्ने अनि तर पाउन चाहिँ 1500 अनि मेरो फर्स्ट म्युजिक भिडियो मैले 2500 उम्काएको थिएँ मैले मेरो दिदीलाई मोडल राखेर अनि मेरो साथीलाई मोडल राखेर 2500 चाहिँ 2000 मैले क्यामेराको रेन्ट तिरेँ 500 चाहिँ 2 जनालाई कफी खुलाएर आफै खिचेको थिएँ क्या मैले त्यो चाहिँ अब मेरो त्यसरी चाहिँ मेरो बन्द कोठा भन्ने गीत अझै पनि युट्युबमा राखिरहने छु मैले त्यसमा 3 मिलियन भ्युज कट्यो क्या दाइ अनि त्यो हेर्दा चाहिँ अब ल है गर्ने बेला मैले बिर्सिन्छु क्या दाइ म चाहिँ कस्तो खालको भइदियो भन्दा चाहिँ त्यो आफूले गरेको दुःख म आफै बिर्सिन्छु अनि मलाई आफैलाई पनि हुन्छ नि दाइ अझै गर्नै छ मैले अझै केही गराएको छैन सिकिरहने छु अब अझै कति आउन बाँकी छ होइन अब्सटाकलहरू सो त्यो गरे दुःख चाहिँ मलाई आफैलाई पनि केही जस्तो लाग्दैन अब मलाई त्यो देखाउन पनि मन लाग्दैन क्या दाइ जस मान्छेहरूले हेर्दा चाहिँ अब किनभने 2 वर्ष बाहिर देखेको त म 2 वर्ष भयो नि त दाइ अनि उनीहरू अब मान्छेहरूलाई मैले एक्सपेक्ट पनि गर्न मिल्दैन क्या बुझिदियोस् मेरो पुरानो कुराहरू भनेर त्यो एक्सपेक्टै गर्न मिल्दैन किनभने मलाई देखेकै 2 वर्ष भयो बल्ल अनि पुरानो कुराहरू त अब त्यो ब्याक साइड अफ द स्टोरी ठिकै छ तर दुःख बुझेको मान्छेले नै जिन्दगी बुझ्छ जस्तो लाग्छ मलाई किनभने श्रीगोको यति कुरा गराइबाटै थाहा हुन्छ कि कति दुःख बुझ्या छ सङ्घर्ष बुझ्या छ परिवार बुझ्या छ भन्ने कुरो या स्ट्रगल के हो भन्ने कुरो बुझ्या छ जस्तो मलाई चाहिँ छर्लङ्गै भइसक्यो त्यो क्लियरै भइसक्यो जस्तो त्यो ठाउँबाट आएको मान्छेहरूले हामी एकछिन 2 मिनट बोल्यो भने चाहिँ त्यो रिलेट पनि हुन्छ क्या दाइ अनि बुझ्दा बुझ्न पनि सजिलो हुन्छ किनभने 0 स्टार्ट गरेर
त्यो भाइबै अर्कै हुन्छ दाइ, बस्ने कुर्सीमा बस्ने बित्तिकै टक्कल जेरो जेरो बडी सर्ट गरेको मान्छे बसिरहेछ भने है एउटा सफ्ट कर्नर हुन्छ क्या दाइ हार्टमा पनि त्यस्तै. तर अब झट्ट हेर्दाखेरि या श्रीगोलाई अहिले अहिले मात्रै चिन्ने मान्छेहरूले यो मान्छेले यति धेरै दुःख गरे होला जस्तो कसैले पनि ठान्दैन जस्तो लाग्छ है मलाई. ठिक एकदम ठिक दाइ, म मेरो आफ्नै कमेन्टहरू पढेर हुन्छु अनि किन यत्रो कसरी भयो. तर मैले चाहिँ मान्छे कमाएँ क्या दाइ, पैसा फेम भन्दा पनि मैले मेरो म्युजिक भिडियो वेडिङहरू खिचेर नै मैले मान्छे कमाएँ. अनि त्यही मान्छेहरूले पछि म राम्रो भएपछि हुन्छ नि सपोर्ट गऱ्यो भनौँ, किनभने मेरो सुरुमै राम्रो भएको भए चाहिँ अब मान्छेहरूले पनि त्यस्तो उस हुन्थेन होला. तर मलाई अब त्यो त्यो ठाउँमा पनि देख्नु भएको छ क्या, म्याक्सिमम् काठमाडौँमा जो पनि अब सिङ्गरहरू हुनुहुन्छ उहाँहरू त पोखरा आउनुहुन्थ्यो नि त. पोखरा आउँदा चाहिँ अब म क्यामेरा लिएर दौडेको देखाएको छ सबैजनाले. अनि जस्तो योद्धा चिन्नुहुन्छ हजुरले, योद्धा दाईलाई चाहिँ योद्धाईको चाहिँ म क्यामरामेनै थिएँ. अनि योद्धा दाईको नेपाल टुर होल भएको थियो, नेपाल टुर हुने बेलामा चाहिँ म योद्धाईको क्यामरामेनै थिएँ. अनि त्यो बेलामा चाहिँ दाई म पनि गाउँछु भनेर त्यसरी इन्ट्रोडक्सन भएको थियो हाम्रो. अनि योद्धा दाईसँग हिँड्ने बेलामा नै मैले कति धेरै आर्टिस्टहरू भेटेँ. अनि त्यसरी मलाई मान्छेहरूले सुरुमा चाहिँ ल है उहाँ चाहिँ सिनेमाटोग्राफर भनेर चिन्नुहुन्थ्यो क्या सुरुमा चाहिँ, सिङ्गर सङ राइटर त्यो त पछि अब उहाँहरू पनि अहिले हेरेर ए भाइ त यस्तो भइस है भनेर हजुर दाइ यस्तै छ त्यस्तो हुन्छ जस म्याक्सिमम् मान्छेहरू त्यस्तो चिन्नु भयो मलाई. अनि अहिले आएर अब यस्तो भएको देख्दा त उहाँहरूलाई पनि खुसी लाग्छ अनि उहाँहरूले पनि मलाई त्यसरी नै माया देखाउनुहुन्छ क्या. अनि त्यो हुँदा चाहिँ अब मलाई अरूभन्दा सजिलै भयो. म चाहिँ त्यही भन्छु दाइ, मलाई चाहिँ अरूभन्दा चाहिँ किनभने मैले जुन कुरा पहिला गरेँ त्यो कुराले मलाई अहिले दिइरहेछ, अझै पनि अहिले पनि गरेर चाहिँ यो कुराले मलाई पछि दिन्छ होला होइन त्यही हो. ओके, जो यो हाम्रो आजको दिनमा हाम्रो यङ्स्टर्सलाई भन्नुपर्ने केही कुराहरू छ श्रीगोले अहिलेसम्म जुन 8-9 वर्ष जुन काम गर्यो आफूले आफूलाई एउटा बाल्यकालबाटै अलिकति व्यस्त बनायो या केही सिकौँ केही गरौँ भन्ने सिक्यो नि आफूले गरे नि होइन. सो अहिलेको यङ्स्टर्सलाई केही मेसेजकै रूपमा भन्नु पऱ्यो भने पनि त्यस्तो केही छ दाइ? यस्तो मेन कुरा चाहिँ मैले आफूले फलो गरेको कुरा भन्छु, अब मैले नगरेको कुरा त म भन्दिनँ होइन. मैले मेन फलो गरेको कुरा चाहिँ मैले चाहिँ कहिले पनि पर्फेक्सन चाहिँ कुरिनँ क्या दाइ. मलाई गाउन आउँदैन, म गाउँदिनँ, अहिले म सिकेर पर्फेक्ट हुन्छु अनि बल्ल गाउँछु भनेर चाहिँ म बसिनँ. मलाई भिडियो खिच्न आउँदैन, म अहिले खिच्दिनँ, म पहिला सुरु गियर्सहरू किन्छु त्यसरी पनि म बसिनँ क्या. म चाहिँ ल खिच्ने खिच्ने आजै गरिदिउँ जसमा चाहिँ त्यस्तै गाउँ नै ल आजै गाइदिउँ खालको. अनि त्यो भएपछि चाहिँ एउटा फर्स्ट स्टेप चालिन्छ क्या. अनि त्यो फर्स्ट स्टेप चालेपछि चाहिँ कि त्यो कुरा गर्नुपर्छ होइन, कि अब त्यहाँ एउटा सोसल प्रेसर हुन्छ क्या दाइ. अब आज मैले आएर तपाईँलाई म 2 वर्षभित्र घर बनाउँछु भने होइन, त्यो भएपछि चाहिँ एउटा आफूलाई पनि प्रेसर हुन्छ, ए ल मैले विश्वविद्यालय गरेर भनेको थिएँ. मैले मैले मेन फलो गर्ने कुरा चाहिँ सोसल प्रेसर हो दाइ, मैले गएर गफ हानिदिन्छु 18 वर्ष पुग्न दिएन यस्तो गर्छु भनेको मैले साथीहरूलाई होइन. अहिले टाक्क हुन्छ क्या त एउटा मेनिफेस्टेसन हो. अर्को भनेको चाहिँ चालिदिइहाल्ने खुट्टा, कहिले पनि अब हुन्छ नि म राम्रो भएपछि बल्ल गर्छु भन्दा त्यो राम त्यो भनेको चाहिँ स्लोली प्रोसेसमै आउँछ क्या. एकैचोटि चाहिँ कहिले पनि हुँदैन, म अझै पनि सिकिरहेको छु गाउन, अझै पनि म पर्फेक्ट भएको छुइनँ. तर सुरु त भयो नि त दाइ, काम काम सुरु भयो अनि काम सुरु भएपछि चाहिँ कति धेरै कुराहरू आउँछ जसले गर्दा चाहिँ झन् सजिलो हुन्छ कि दाइ काम गर्न. जुन चाहिँ अब म कोठाभित्रै बसेर म पर्फेक्ट हुन्छु अनि गर्छु भन्दा पनि सँगसँगै लग्ने नि त, किन चाहिँ अब हुन्छ नि लुकेर चाहिँ किन बस्ने त्यो त्यतिन्जेलसम्म भन्ने कुरा मेन भनेर त्यही हो दाइ. म्यानिफेस्ट गर्नुपर्छ एउटा कुरा, सपना भने ठुलै देख्नुपर्छ दाइ होइन. त्यही अब जुन स्टारलाई हान्यो भने मुनमा लाग्छ भन्छ नि दाइ, त्यस्तै हो. म चाहिँ त्यही म्यानिफेस्ट गरेँ, त्यसपछि त्यही पाइला चालिदिइहाल्ने हो. अर्को भनेको डेडिकेसन र त्यो हुन्छ नि दाइ ग्याप चाहिँ लिनु हुँदैन, किनभने मैले सुरु गरेबाट म रोकेको छैन दाइ. म मैले एउटा म्युजिक भिडियो निकालेँ, त्यो निकाल्न साथ म भोलिबाट अर्कोमा लाग्छु है. त्यो त्यो हुँदा चाहिँ मैले कहिले पनि त्यो एक्सपिरियन्स गर्न पाएको छैन दाइ, अझै पनि मैले मेरो फेमहरू एक्सपिरियन्सै गर्न पाएको छैन. किनभने म आज म्युजिक भिडियो हाल्छु, म भोलिबाट अर्कोमा काम गर्छु, त्यो भएपछि चाहिँ टेन्सन लिने टाइम पनि हुँदैन दाइ, रमाइलो गर्ने टाइम पनि हुँदैन. तर जस हुन्छ नि त एउटा के भन्छ त्यो साइकल ब्रेक भयो भने गाह्रो हुन्छ कि, त्यो ब्रेकै हुन दिनु हुँदैन. दिएपछि दिएको दिए दिएको दिए गऱ्यो भने चाहिँ त्यही भइरहेछ अहिलेसम्म चाहिँ मेरो. अनि त्यही हो एउटा डेडिकेसन, पर्फेक्सन कुर्नु भएन अनि म्यानिफेस्टेसन, अनि एनर्जी चाहिँ अब त्यो भरपूर लगाउनु पऱ्यो.
अनि आस राख्नु हुँदैन त मेन भने चाहिँ है एक्सपेक्टेसन चाहिँ जेरो हुनुपर्छ जति काम गरे पनि आस राख्यो भने बिग्रिन्छ क्या दाइ अर्कोपालि गर्ने जोस आउँदैन आस राख्यो भने मेरो चाहिँ आस राख्ने बानी छैन गरे हाल्यो भोलिपल्टबाट हेर्ने हेर्ने चाहिँ होइन के हुन्छ भनेर होस् अर्कोमा लाग्ने त्यही हो मेन चाहिँ तिनवटा चारवटा कुरा गजब गजब होइन धेरै मान्छे त अब तपाईँले भने जस्तो त्यो पर्फेक्सन कुरेर या म खतरा भएर मात्रै निस्किन्छु भनेर चुपो लागेर बसिरहेको हुन्छ कहिलेकाहीँ टाइमले पर्खिँदैन नि त्यस्तो मान्छे लागि समयले चाहिँ पर्खिँदैन त बगेको खोला फर्किँदैन समयले पर्खिँदैन भने जस्तो होइन समय त आफ्नै गतिमा मजाले बगिरहेको हुन्छ अनि त्यो समयसँग कुद्न जानेन अपग्रेड हुन जानिएन अपडेट हुन जानिएन भने त्यहाँनिर समस्या पर्ने हो हजुर बडो गजबको सल्लाह लाग्यो मलाई चाहिँ यो चाहिँ हजुर अनि अर्को कुरा चाहिँ यस्तो हुन्छ दाइ तर अब पर्फेक्सन कुरेर गऱ्यो भने ढिलो हुन्छ तर राम्रो पनि हुनसक्छ होइन तर यति हो कि जस एउटा आफ्नो साइडबाट एउटा त्यो इफोर्ट चाहिँ लगाइराख्नुपर्छ क्या दाइ किनभने पर्फेक्सन कुर्ने बेलामा मेन गल्ती हुने भनेकै बाटो हराउँछ क्या दाइ मान्छे त्यो फोकस हुँदैन किनभने अब म ल आजबाट म 2 वर्षपछि सिङ्गर हुन्छु भनेर बसेँ भने अब त्यो बाटो हराउँछ दाइ त्यो बिचमा कति कुराहरू प्रब्लमहरू आउँछ होइन 2 वर्षपछि अहिले जस्तै एनर्जी हुन्छ कि हुँदैन 2 वर्षपछि अब त्यो अहिलेभन्दा लाइफमा धेरै प्रब्लम आउने हो कि त्यो मेन कुरा चाहिँ त्यो हुन्छ मान्छेहरूकोमा किनभने सुरुमा कुर्छ मान्छे 2 वर्ष 1 वर्षपछि गरौँ ल 20 पुगेपछि दुःख गरौँ न त भन्ने हुन्छ नि त तर 20 पुगेर उता जाने बेलामा त ल त्यो कति धेरै आइसकेको हुन्छ क्या दाइ रेस्पोन्सिबिलिटी आउँछ मेरो कुरामा चाहिँ एडभान्टेज चाहिँ मेरो एज थियो क्या दाइ मलाई चाहिँ मेरो ड्याड ममलाई हेर्न परे छैन अहिलेसम्म पनि मेरो लाइक बुढी बच्चा छैन नि त मैले चाहिँ आफूलाई फोकस गर्न सकेँ क्या त्यो कुराले गर्दा मेन अनि अहिले अब मैले अहिले दुःख गरेँ भने पछि सजिलो हुने हो नि त दाइ मलाई पनि अनि त्यो चाहिँ सबैलाई त्यही नै हो जे भएर अहिले पर्फेक्सन कुर्यो भने बेकार बाटो मात्र बिलाउँछ बरु लगातार अहिलेबाट स्टेप चाल्दै जानुपर्छ त्यही हो दाइ मेन फर्मुला भनौँ हो र श्रीगोले भनेका 4-5 वटा कुराहरूमध्ये तपाईँलाई कतिवटा राम्रो कुरा राम्रो लाग्छ त्यो फलो गर्नु सबै 100% श्रीगोकै कुरा सुन्नुपर्छ भन्ने नहोला एक दुईवटा तपाईँले थपेर पनि गर्न सक्नुहुन्छ तर बेसिकली उसले भने जस्तो किनभने यो एज ग्रुप यो एनर्जी सबै कुराहरू यो मिल्छ नि होइन भाइब्स पनि मिल्छ यो एज ग्रुपको मान्छेहरूको सो यो कुरालाई चाहिँ तपाईँले एकदम गम्भीरतापूर्वक लिनुभयो भने चाहिँ बडो गजब हुन्छ जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्छ त्यो कुरो चाहिँ सायद तपाईँहरूले एकदमै नोट गरेर ध्यान दिनुहोस् यो चाहिँ हजुर तर मैले भनेको कुरा यो चाहिँ मेरो लाइफमा लागु भयो मेरो ओपिनियन मात्र हो यो चाहिँ सबैको लाइफमा लागु हुन्छ भन्ने छैन तर म्याक्सिमम् त यो राम्रो हुने कुरा हो गर्दा राम्रो होइन गर्नु नै पर्छ भन्ने छैन ओके श्रीगोलाई अब कस्तो लाग्छ त्यो रमाइलो गर्ने एज हो नि त अहिले त्यो यो टिन एज होइन सबै मान्छे हुन्छ नि यो एजमा रमाइलो गरौँ नाचगान गरौँ साथीभाइ बनाउँ गर्लफ्रेन्ड बनाऊ क्लबिङ गरौँ होइन अलिअलि पैसा आयो भने उडाउँ अनेक हुन्छ नि त तर त्यो अलिक छैन जस्तो लाग्यो त्यो रमाइलो पाटोहरू हुन्छ दाइ हुन्छ त्यो यस्तो हुँदै ब्यालेन्स गऱ्यो भने सबै कुरा हुन्छ अब अहिले म दिनको 12 घन्टा पनि गाएर बस्दिनँ नि त दिनको 12 घन्टा पनि म स्टुडियोमा हुँदैन 12 घन्टा पनि उस गरेर हुँदैन तर मेरो अहिले मेरो नर्मल डेली लाइफको रुटिन भनेको 9 बजे उठ्यो 2 घन्टा गयो भोकल क्लास 2 घन्टा गयो किबोर्ड क्लास 2 घन्टा गयो ज्यामिङ ब्यान्ड पुरैसँग त्यसपछि रहने टाइमहरू त साथीभाइहरूको लागि छुट्टायो रमाइलो पनि गर्नुपर्छ लाइफमा किनभने अहिले एक साइडबाट हेर्ने बेलामा अहिले हो गर्ने टाइम पछि गरौँ हुँदैन अर्को साइडबाट हेर्ने बेलामा चाहिँ होइन अहिले त रमाइलो गर्नुपर्छ पछि गएर रमाइलो गर्नु पाउँदैन भन्ने हुन्छ तर त्यो कुराले चाहिँ आफ्नो लाइफलाई डिस्टर्ब चाहिँ गर्नु भएन दाइ मैले चाहिँ कति धेरैको मुखबाट सुनिरहेको हुन्छ क्या मेरो आफ्नै साथीभाइहरूबाट पनि अब अहिले रमाइलो गर्नुपर्छ 21-22 पुगेर दुःख गरौँला चिलमा त्यो लेट ब्याक खालको सोच हुन्छ नि त त्यसले गर्दा चाहिँ बिग्रिन्छ जस्तो लाग्छ दाइ अब अहिलेबाट हामीले एउटा न एउटा कुरा समातेर बाटो समातेर लाग्यो भने चाहिँ ब्यालेन्समा आउँछ दाइ मेरो नि सुरुको 1 वर्ष त पढाइ पनि छ दाइ म त भर्खर +2 पनि दिएर बसेँ त्यो पनि भयो दाइ होइन मलाई हुन्छ जस्तो लाग्थेन तर एकचोटि आँटेपछि चाहिँ भगवान्ले पनि बाटो जुराइदिन्छ क्या दाइ त्यही भएर मन सफा राख्ने अनि आफ्नो काम लगातार गऱ्यो भने सबै हुन्छ गजब र त्यो अर्को मलाई गजब लागेको कुरो चाहिँ जस्तो यो एज ग्रुपको मान्छेहरू भनौँ अथवा जोसुकैले पनि त्यो पोजिटिभ वेमा सोच्ने कुराहरू भयो होइन र एउटा निरन्तरताको कुरा पनि भयो र एउटा लाइन पक्रिने कुरा जुन छ नि होइन
अब अहिलेको मान्छेलाई त त्यति गाह्रो छैन नि आफ्नो इन्ट्रेस्ट के छ त्यसमा लाग्ने होइन हामीलाई जस्तो श्रीगोको एजमा के गर्ने जिन्दगीमा के बन्ने भन्ने केही नै थाहा थिएन क्या होइन सो अहिलेको एज ग्रुपको मान्छेहरूलाई त थाहा हुन्छ कि अब म के गर्दैछु केमा मेरो रुचि छ पेरेन्ट्सले मलाई केमा जोड गर्न सक्नुहुन्छ या केमा सहज हुन्छ र राम्रो हुन्छ भन्ने धेरैलाई थाहा छ जस्तो लाग्छ हो धेरैलाई थाहा पनि छ सबैले तर इम्प्लिमेन्ट पनि गर्दिनँ क्या दाइ जिन्दगीमा म पनि अब मलाई सिङ्गर हुन्छु भनेर थाहा नै थिएन म तिन वर्ष अगाडिसम्म नि होइन मेरो म चाहिँ क्यामेराबाटै केही गर्छु अहिले पनि मैले तपाईँहरूको क्यामेराहरू हेरेँ मैले कुन क्यामेरा हो होइन कुन लेन्स हो किनभने सबै कुराहरू चाहिँ जुट्दै जान्छ क्या दाइ गर्नु चाहिँ पर्दो रहेछ जे कुरा आउँछ त्यो कुरा चाहिँ गर्न थालिदिइहाल्ने पढाइ पनि पढ्नु चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो अनि मेन भनेको चाहिँ फ्यामिली सपोर्ट पनि चाहिन्छ सो जो पनि हुन्छ नि आमा बुवाहरूले हेर्दै हुनुहुन्छ मेन कुरा चाहिँ आफ्नो बच्चाको इन्ट्रेस्ट केमा छ होइन त्यो कुरा चाहिँ बुझेर तपाईँहरूले पनि सपोर्ट गरिदिनुपर्छ मेन चाहिँ त्यही हो अहिले अब आमा बुवाहरूले पनि सपोर्ट गरिदियो भने राम्रै हुन्छ क्या दाइ किनभने अहिलेको यङ्स्टरहरू बुझ्ने पनि छ नि त अहिले किनभने सबै कुराहरू अगाडि नै हामीलाई थाहा हुन्छ क्या त्यो कुराहरू पढेर एक्सपिरियन्सले नै हो एउटा कुरा तर थाहा पनि हुन्छ क्या दाइ किनभने सबै कुराहरू कस्तो ओपन छ नि त अनि कोही पनि त्यस्तो डम चाहिँ छैन क्या नराम्रै गर्छ भन्ने छैन किनभने नराम्रो काम हुने भनेको चाहिँ झन् धेरै रोगहरू भयो भने झन् धेरै हुन्छ नि प्रेसरहरू भयो भने फ्यामिली सपोर्ट भएन भने रिस्कले नै हुन्छ नि यो गर भन्दा होइन नगरिदिने नगर भन्दा गर्ने त्यस्तो खालको हुन्छ तर सबै कुरा पोजिटिभ छ लाइफमा होइन आमा बुवाले पनि सपोर्ट गरिराख्नु भएको छ भने चाहिँ सबै कुराहरू एकदम पोजिटिभ वेमा लियो भने नराम्रोतिर पनि लाग्दैन नि त मान्छेहरू मेरो नि अब सुरुबाटै सुरुमा सपोर्ट थिएन मेरो बाबाले मेरो युट्युबको एकाउन्टमा मेरो ब्याङ्क त छैन म 15 वर्षको थिएँ बाबाले एकाउन्ट कनेक्ट हालिदिनु भन्दा हुँदैन ह्याक हुन्छ एडसेन्समा ह्याक हुन्छ म हाल्दिनँ भन्नुहुन्छ अहिले अब उतिर पैसा आएको छ है यति यति आएको छ यहाँबाट यति चाहिँ म यो गर्छु भन्ने त्यो हुन्छ नि एउटा हाम्रो पनि मेरो बाबा र म अहिले साथी जस्तो भइसक्यो अनि त्यस्तो हुन्छ क्या दाइ तर अब हामीले पनि फ्यामिलीले डाइरेक्ट एक्सेप्ट गर्छ भनेर हुन्छ नि हामीले एक्सपेक्ट चाहिँ गर्नु हुँदैन प्रुभ पनि गर्नुपर्छ एउटा कुराले चाहिँ हुन्छ नि ल है त मेरो छोराले राइड गर्दैछ मेरो छोरीले ल राम्रै बाटोमा छ भन्ने कुरा चाहिँ हामीले प्रुभ पनि गर्नुपर्छ मैले चाहिँ प्रुभ गरायो मेरो ममले मलाई 1 वर्ष अगाडिसम्म नि छोडिदिए त गाउनु पर्दैन मलाई तेरो पैसा चाहिँदैन त पढ त बरु पब्जी खेल तर पढ त घरै बस भन्ने हुन्थ्यो 1 वर्ष अगाडिसम्म अहिले मेरो मम्मीको धारा नै डिफ्रेन्ट छ त्यो चाहिँ मैले प्रुभ गरेँ मेरो फ्यामिलीलाई त्यो चाहिँ अब हामीले पनि प्रुभ गर्नुपर्छ हामी एज अ यङ्स्टर त्यति कुरा चाहिँ हाम्रो साइडबाट हामीले बुझेर प्रुभ गऱ्यो भने मम ड्याडले पनि सपोर्ट गर्छ त्यो भनेपछि यो चाहिँ बोथ वे हुनुपर्नेबाट अन्डरस्ट्यान्डिङ चाहिँ हुनै पर्यो दुइटै साइडबाट चाहिँ त्यो खालको बुझाइ होइन सन्तानले पनि आफ्नो मातापिताको चाहिँ जुन एक्सपेक्टेसनको कुराहरू छ या उहाँहरूले बिग्रिन्छ कि भनेर नै त्यो कुराहरू सिकाउन बुझाउन खोज्ने हो नि त सो त्यो कुरो चाहिँ सन्तानको पक्षबाट पनि प्रमाणित गर्दै जानु पर्यो होइन र अब पेरेन्ट्सले पनि बुझी चाहिँ दिनु पऱ्यो यसले के केमा रुचि राखिरहेछ यो कस्तो छ भनेर चाहिँ अलिकति रुचि राखेर सजिलै सुरुमै चाहिँ एक्सेप्ट चाहिँ हुँदैन रहेछ त्यो केही पनि हुँदैन सजिलै जसलाई पनि जे कुरा पनि पचाउन गाह्रो हुन्छ कि त जस्तो अहिले मान्छेहरूलाई गाह्रो भइरहेछ नि त मलाई पचाउन त्यो चाहिँ सुस्तरी पचाउँ मैले पनि त्यो कुरा बुझ्नु पऱ्यो क्या मैले प्रुभ गर्नु पऱ्यो नि त एउटा कुराले जुनले गर्दा चाहिँ अब मलाई पनि हुन्छ नि ए ल भाइले राइड गर्दैछ मेरो मम ड्याडलाई त मलाई पचाउन गाह्रो भइरहेको थियो भन्दै होइन भने मान्छेहरू नयाँ मान्छेहरूलाई त पचाउन गाह्रो हुन्छ नि त सुरुमा सबैलाई त्यही नै हो सुस्तरी हुँदै जान्छ गरिराखेपछि 2 वर्ष भयो एक्सपेक्ट पनि गर्नु हुँदैन धेरै कुराहरू सुस्तरी ट्रस्ट द प्रोसेस स्टेप चाल्दै जानु पऱ्यो तर आफ्नो चाहिँ जस्तो अब ठ्याक्कै भ्लगिङ गरिराखेको भ्लगिङमा राम्रो भ्युज आइराखेको देख्थेँ होइन डेली भ्लगिङ जस्तो जस्तो नै हुन्थ्यो होइन नर्मल्ली अनि 81 जस्तो अब सिङ्गिङमा आउँदाखेरि चाहिँ ओहो भन्ने मान्छेहरूलाई पनि भयो किन होला के थियो होला भन्ने जस्तो भयो होइन अथवा सानैदेखि रुचि थियो कि के थियो भन्ने हामी आफै पनि सक्ड भएको अरे श्रीगो भाइको त भ्लगिङहरू हेरिरहेको पोखरामा अरू अरू पनि भ्लगरहरू हुनुहुन्छ नि त को को होइन धेरैजना सो भाइको पनि कति राम्रो राम्रो भ्युजहरू आइरह हुन्थ्यो सो धेरै सब्सक्राइबर्स त भ्लगिङबाट पनि आउनु भएको छ होइन सो 81 त्यहाँबाट उतातिर जम्प गर्दाखेरि को जर्नी कतिको सजिलो कतिको गाह्रो कतिको च्यालेन्जिङ त्यस्तो भयो त मैले चाहिँ भ्लगिङ चाहिँ गरिरहने हुन्थेँ तर म अब
बिहा पनि खिचिरहेको हुन्थ्यो क्या, म्युजिकबाट पनि खिचिरहेको हुन्थ्यो, किनभने मेरो त्यतिखेर एडसेन्स थिएन क्या, बुझ्नु मैले भने नि मेरो त्यो एडसेन्सै थिएन, मेरो त्यहाँबाट पैसा आउँथेन, मैले जसै लाइफस्टाइल उस गर्नको लागि भए पनि मैले बिहा चाहिँ खिचिरहेको थिएँ क्या, किन मैले 5-6 वर्ष भयो घरमा पैसा नमाग्या, अनि त्यो मेरो आफ्नो मनले पनि दिँदैन क्या, दाइ बाबा पैसा दिनु न भनेर जानै दिँदैन, अहिले पनि अब मलाई गाह्रै भयो भने पनि म बरु अब काठमाडौँमा एक्लै बसिरहेको हुन्छु, कहिले काहीँ पकाउन झ्याउ लाग्छ होइन, अनि त्यो हुँदा अनि कहिले काहीँ पैसा हुँदैन नि त, त्यो सधैँ अब ल भइसक्यो भन्दैमा खल्टीमा सधैँ पैसा पनि भइराख्दैन, अहिले पनि अब मेरो यताबाट युट्युबबाट आउने पैसाहरू यसरी बाबाकोमै गएर हुन्छ, त्यो पैसा चाहिँ म छुँदा पनि छुँदिनँ, अनि मैले यता मेरो लाइफस्टाइल धान्ने भनेको एक्स्ट्रा इन्कमहरू स्पोन्सरसिप सोज अनि त्यसरी गरेर हुन्छ, तर मेरो अब सुरुमा भ्लगिङबाट सिङ्गिङमा सिफ्ट हुँदा चाहिँ के भएको थियो भन्दा म बिहा पनि खिचिरहेको हुन्थेँ, अनि मैले ब्यान्डहरूको एउटा ब्यान्ड थियो, म ब्यान्डको नाम लिँदिनँ, सो त्यो ब्यान्डको म खिच्न गएको थिएँ, अनि कस्तो भइदियो भन्दा चाहिँ म त्यतिखेरसम्म भ्लगै मात्र गर्थेँ, त्यो दिन पनि मैले भ्लग गरिरहेको थिएँ, अनि त्यो बेला चाहिँ मलाई म ब्यान्डको नाम लिँदिनँ, एकदम राम्रै ब्यान्ड हुनुहुन्छ, उहाँहरूको पनि केही छैन त्यस्तो त म केही भन्दिनँ, तर म चाहिँ अब पुरा भाइचुरोट लिएर आएछ, ए गयो दौरियो चुरोट अनि क्यामराम्यान थिएँ क्या दाइ, म सानो नि त, तर अब त्यो अफकोर्स हुन्छ नि मायाले भन्नुभयो होला होइन, तर भाइचुरोट लिएर आएछ दौर्यो गयो चुरोट रेड बुल स्टेजमा टक्क चाडो रेड बुल हुनु पऱ्यो म त्यसपछि चाहिँ त्यो दिन अलिकति इक हुन्छ नि दाइ, छोरा मान्छे इक हुनुपर्छ भने मलाई त्यतिखेर अलिकति फिल भयो क्या, मेरो फेरि राम्रै थियो दाइ भ्लगिङतिरबाट, म एउटा उसमा पुगिसकेको थिएँ, मान्छेहरूले मलाई म खिचिरहेको छु स्टेजमा, तर मेरो नाम चिजाउने मान्छेहरू पनि थियो होइन, तर अब मलाई पनि एउटा मेरो सेल्फ रेस्पेक्ट साइडमा राखेर मैले गरि पनि रहेको थिएँ, त्यस्तो कुराहरू केही छैन, अनि मलाई चाहिँ एज अ सिनेमाटोग्राफर एकदम प्राउडली बस्न मन थियो, तर मलाई त्यो गर्न पाइएन क्या अलिकति। यदि यहाँहरू युकेमा हुनुहुन्छ भने चर्चित अभिनेता दयाहाङ राईसँगै बसेर चलचित्र हेर्ने सुवर्ण अवसर प्राप्त गर्दै हुनुहुन्छ। गाउँ आएको बाटो जो नवीन सुब्बा निर्देशित चलचित्र हो, जसले नेपालमा निकै राम्रो रिभ्यू पाएको छ, जुन 29 अल्डरसटमा र जुन 30 यहाँले अक्सफोर्डमा यो चलचित्र हेर्न सक्नुहुनेछ, बुझ्नु भएन, अझै पनि मान्छेहरूले सानो मान्छेले काम गरेको देखेँ कि रुचाउँदैन क्या, मेरो कम्पनी चङ्गा प्रोडक्सन मेरो दाइहरूको कम्पनीमा फोन आउँथ्यो, कसलाई पठाएको यस्तो घरबाट फोन आयो भने राति रात पर्छ यता खिच्दा खिच्दा घरबाट फोन आयो भने के गर्ने, अनि होइन सपोर्टिभ हुनुहुन्थ्यो क्या दाइ चाहिँ, विवेक गुरुङ भन्ने हुनुहुन्छ हाम्रो चङ्गा प्रोडक्सनको सिइओ, हेर्न काम हेर्न, अनि लास्टमा चाहिँ पुरै मेरो फुटेज युज हुन्थ्यो क्या त्यहाँ, अनि मान्छेहरू पनि ए ल सुस्तो पोखरामा मलाई म्याक्सिममले अझै त्यसरी चिनायो क्या, म कुन क्लबमा कुन रेस्टुरेन्टमा मैले गएन होला म क्यामेरा बोकेर भन्ने कुरा हो क्या, अनि अझै पनि अब पोखरामा मलाई कति मान्छेहरूलाई थाहा नै छैन होला म सिङ्गर भइसक्यो भनेर, अनि आज त भाइलाई क्यामेरासँग देखिनँ त मैले त्यस्तो कहिले कहाँ भेट्छु मैले दाइहरू, अनि त्यस्तो हुन्छ दाइ, तर मलाई मेन कुरा चाहिँ त्यतिखेर हल्का त्यस्तो फिल हुँदा चाहिँ अब होइन म पनि किन नगाउन सक्दिनँ र मैले पनि ट्राई गर्छु नि एकचोटि राम्रो भयो भने त भयो, अनि म बेलुका घर पुगेँ, अनि त्यसपछि अर्को कुरा पनि छ गीत लेख्नलाई मेन कुरा रकस्टार भन्ने मुभी हेर्नु भएको छ तपाईँले, रकस्टार ओ हाम्रो रणवीर कपूरको दिल टुट्न पर्दा है भन्छ नि त, म्युजिक आनेले दिल टुट्न पर्दा है, त्यो बेला त्यस्तो भएको थियो क्या अब कलिलो उमेर होइन त, त्यो बेला चाहिँ ल माया हो यो खालको हुन्छ नि त्यस्तो थियो, अनि दिनभरि काम गरेर गएर बेलुका चाहिँ अब के भयो दिनमा सुनाउने सुनाइराख्ने बानी, अनि त्यो दिन चाहिँ त्यस्तो भयो, अनि घर गएर अब कल गर्छु अनि सुनाउँछु भनेर बसिरहेको म, घर गएको छैन सबतिरबाट ब्लक सुन्नुपर्ने मान्छे सबतिरबाट ब्लक, उहाँ यहाँको नि हुनुहुन्थेन बाहिरको हुनुहुन्थ्यो इन्डिया, अनि त्यसपछि सुन्नुपर्ने मान्छे छैन, त्यतिखेर एउटा गीत लेखेँ मैले हराएको माया भनेर, त्यस्तो भाव अब हरायो नि त ऊ कहाँ गयो अनि यस्तो रिस पनि उठिरहेको थियो होइन, उताको कुराले रिस पनि उठिरहेको थियो, यताको कुराले चित्त पनि दुखिरहेको थियो, अनि त्यो एउटा मिक्सर भइदियो अनि हराएको माया भनेर त्यो गीत लेखाएको थिएँ क्या मैले, त्यो गीत चाहिँ स्टकमै थियो, त्यसपछि मैले अरू गीतहरू लेखेँ, अरू गीतहरू निकालेँ पहिला, त्यो चाहिँ मैले रुममै बन्द कोठा भन्ने गीत गर्ने बेलामा त गिटारको दुईवटा स्ट्रिङै छैन प्लगिङमा, त्यही भएर रिदमै छैन क्या त्यो गीतमा प्लगिङ छ, त्यो गीत गरेँ अनि हराएको माया चाहिँ म साँचेर राखेको थिएँ क्या दाइ, त्यो गीत चाहिँ म काठमाडौँ गएर गर्छु, तर अलिकति पैसा पनि चाहियो नि त काठमाडौँ आउन जान,
एउटा कुरा चाहिँ के म भाग्यमा नै भइदिएँ भन्दा चाहिँ मेरो दाई प्रड्युसर हुनुभयो क्या म्युजिक प्रड्युसर दाई हुनुभयो बिटु दाईले आफ्नै दाई हजुर आफ्नै माइला दाई हजुर दाईसँग मैले गरेँ त्यो अनि चङ्गा प्रडक्सन जुन कम्पनीबाट चाहिँ मैले बिहाहरू अनि म्युजिक भिडियोहरू खिच्दै चङ्गा प्रडक्सनको दाईले चाहिँ ल हामी पनि हेरिदिन्छु भन्नु भन्नुभयो अनि त्यो प्रोजेक्ट राम्रो भइदियो कति जति भ्यू छ अहिले त्यो 17 मिलियन 17-18 तर त्योभन्दा अगाडि गीतहरू पनि मेरो मेन मलाई मनमा लाग्ने चाहिँ मेरो अगाडि गीतहरू हो बन्द कोठा र सङ्केत जुनमा चाहिँ मेरो आफ्नो दुःख छ क्या दाइ अरूमा पनि छैन भने अरूमा मेरो म्याक्स दुःख छ होला तर यो दुईवटा गीतमा चाहिँ दाइ मेरो त्यो हुन्छ नि दिन रात एक गरेर एडिट गरेर आफै खिचेर हुन्छ नि त्योवाला दुःख चाहिँ त्यो दुईवटा गीतहरूमा छ त्यो भएर मलाई त्यो गीतहरू प्यारो लाग्छ क्या दाइ गाउने बेलामा पनि त्यो कुराहरू स्टेजमा गाएर चाहिँ त्यो कुरा सम्झेर गाउँ छुट्टै आवाज आउँछ त्यसपछि अनि अरू गीतहरू गाउँदा अलिकति प्राउडनेस आउँछ भने त्यो त्योहरू गाउने बेलामा चाहिँ एउटा हुन्छ नि छुट्टै खालको फिलिङ्स क्या दाइ एक एक शब्द भन्दा बेलामा हुन्छ नि त्यो भन्ने बेलामा आउँछ क्या ए यसरी आएको म त्यही भएर मैले अगाडि त्यो गीतहरू चाहिँ अगाडि गाउँछु जुन कुराले चाहिँ मलाई म बिर्सिन्छु क्या दाइ त्यो कुराहरू आफै बिर्सिन्छु अनि त्यो कुराहरूले चाहिँ मलाई फेरि ग्राउन्डेड बनाउँछ कि ए ल अनि त्यसपछि बल्ल प्राउड फिल गर्न मजा आउँछ क्या दाइ चलेको गीतहरू गाएपछि त्यस्तो हुन्छ त्यो प्रोसेसमा आफू गएर मजाले डुब्न मजा हुन्छ नि त होइन मजा आउँछ हो त्यो हराएको माया भन्ने गीतमा त मैले के बनाएको थिएँ रिल्स टिकटक के बनाएको थिएँ म गाउँ गएर आउँदाखेरि गाडी टक्क राखेर म आफै त्यो गाडीमा क्यामरा के अरे मोबाइलले त्यो मोबाइल स्ट्यान्डमा टक्क राखेर उफ्री उफ्री मैले स्लो मोमा दामी त्यो गीत एकदमै एकदमै चलेको गीत हो नि त त्यो गीत त एकदमै राम्रो चलेको हाँसिराख भन्ने त्यो त्यो लाइनले धेरै मान्छेको मन छोएको थियो होइन त तपाईँको मन चाहिँ दुखाएर अरूको मन चाहिँ हो त्यो चाहिँ हो यस्तो भइदियो क्या त त्यो फेरि मैले जानी नजानी गरेको कुरा थियो क्या त्यो कुराले चाहिँ मलाई यस्तो खुसी लाग्छ मैले अब एउटा रिसको झोकमा लेखेको गीत थियो जुन अब मलाई चाहिँ कस्तो थियो भन्दा चाहिँ यो गीत पछि मैले सुन्ने बेलामा चाहिँ मलाई रिस नउठोस् मलाई काम बनाओस् म त अलिकति रिस खालको गीत लेख्नुपर्छ नि त रिसको झोकमा तर मैले चाहिँ त्यो त्यो आफूलाई पनि काम डाउन गर्न थियो त्यही भएर म अर्कै त्यो बाल्कनीमा बसेर गिटार त अब चर्चबाट बजाउँदै आइरहेको त्यो चाहिँ आउँथ्यो मलाई पहिले गिटार बजाउन स्वर थिएन मेरो अहिले पनि छैन त्यस्तो राम्रो सिकिरहेको छु है त त्यो कुरामा चाहिँ होइन एकदम राम्रो छ युनिक छ होइन श्रीगोको एकदमै गजब धन्यवाद मान्छेले त्यो सुन्दैखेरि श्रीगोको आवाज हो भन्ने त्यो बोल्डनेस होइन धन्यवाद तर म चाहिँ एकदम अझै पनि आफूलाई प्राउडली म सिङ्गर चाहिँ भन्ने म सङ्ग राइटर चाहिँ भन्न सक्छु दाइ किनभने मलाई मेरो स्ट्रङ पोइन्ट चाहिँ लिरिक्स जस्तो लाग्छ जुन कुरासँग चाहिँ मान्छेहरू रिलेट हुन्छ किनभने गीत चल्ने भनेको चाहिँ दाइ मान्छेहरू रिलेट भएपछि हो क्या यो कुरा त ए अबे मलाई त भाषाको कुरा यसले गीतमा लेख्यो है होइन त्यो भएपछि एउटा गीत चल्छ क्या दाइ अनि मेरो 4 गीत चल्यो अहिलेसम्म अनि अहिले रिसेन्टली आएको मलाई त्यही केटी चाहियो अनि अब यो सुन्ने बेलामा मलाई त्यही केटी चाहियो के लेखायो होला हुन्छ नि त तर यो कुरासँग चाहिँ रिलेट हुन्छ क्या मान्छे कति मान्छेलाई हुन्छ नि त मलाई चाहिँ अब त्यही चाहिरहेको थियो मैले त्यही बेला लेखाएको त्यो गीतहरू पनि होइन होइन मलाई त्यही केटी चाहियो अब त्यो बेलामा चाहिँ आफूलाई नै बवाल लाग्थ्यो कि दाइ बेसिक लिरिक्स तर रिलेट हुन्छ क्या दाइ होइन सबै कुरामा एकदम हुन्छ नि डिक्सनरीबाटै वर्ड संस्कृत त्यो जानुपर्छ भन्ने छैन जे कुरासँग चाहिँ मान्छेहरू रिलेट हुन्छ जे कुरालाई चाहिँ अब मान्छेहरूले आनन्दले गीत भन्ने कुरा के हो भन्दा चाहिँ दाइ शब्दहरू नर्मली बोल्ने बेलामा एक्सप्रेस गर्न नसक्ने कुरा हामीले गीतबाट दिने हो नि त अनि त्यो कुरामा चाहिँ म आफूले आफूलाई म चाहिँ त्यो कुरामा भन्न सक्छु म प्राउडली एउटा राम्रो लिरिक्स लेख्ने मान्छे हो तर म आफै भन्छु फेरि गाउन चाहिँ म अझै पनि सिक्नुपर्छ त्यो चाहिँ म सिकिरहेको छु अहिले पुस गरिरहेको छु टाइम लाग्छ नि त दाइ 18 पुगे 1-2-3-4 म आनन्दले वनवास बसेर आए पनि म 22 हुन्छु दाइ फेरि करियर स्टार्ट गर्दा हुन्छ होइन म चाहिँ 4 चाहिँ म 4 अझै प्र्याक्टिस गरेपछि म 23 त फेरि अझै एउटा नयाँ आइडेन्टिटीले फेरि म चिनाउन सक्छु नि त आफूलाई तर मैले स्टार्ट गरिदिएँ अहिले त्यही भएर मलाई अलिक सजिलो छ वनवासको जरुरी नै छैन छैन यही प्रोसेसलाई निरन्तरता दिने र राइटिङको कुरा गर्दाखेरि चाहिँ जस्तो लिरिक्स राइटिङ एकदमै इम्पोर्टेन्ट छ र जस्तो श्रीगोले भने जस्तो मैले पनि त्यो पाएँ क्या जस्तो श्रीगोको लिरिक्सहरूमा होइन तर एकदम सिम्पल वेमा भन्न खोज्ने तर पनि त्यहाँभित्र पनि त्यो
त्यति के भन्छ एकदमै नर्मल वर्ड मात्रै चाहिँ छैन है, कतिपय चाहिँ छ फेरि त्यहाँ कुराकहरू छ. जस्तो आजको जमानाको मान्छेहरूले कतिपयले त यो सुस्तरी भने के हो पनि भन्न सक्छ होला होइन, त्यो सिम्पल कुरा हो हुन त, तर यो यो पुस्ताले त्यस्तो खालको शब्द पनि सायद प्रयोग गर्दैन. त्यो त्यो खालको शब्द प्रयोग गर्दाखेरि त्यो पनि युनिक लाग्यो मलाई चाहिँ. फेरि खासमा मेरो चाहिँ के भइदियो भने त चर्चमा गीतहरू गाउने नि त, अनि चर्चको त्यो जुन भजन हुन्छ नि त है, त्यो भजनमा चाहिँ अति त्यो डिप डिप वर्डहरू हुन्छ क्या. सानैबाट त्यही गाउँदा फेरि अहिले आएर चाहिँ शब्द छनौट गर्दा चाहिँ सजिलो हुन्छ क्या त हामीलाई म्याक्सिमम् होइन. अब अहिले राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ नि, जोन चामलिङ राई, याभेश थापा, उहाँहरू सबैले अब त्यही त्यही भएर चाहिँ हल्का सजिलो भयो हो सब शब्द छनौटमा चाहिँ त्यस्तो हुन्छ. अनि अर्को कुरा भनेको मेलोडी, मेलोडीहरू पनि यस्तो. अब एउटा बुक छ हाम्रो भजन भन्छ हामीले, त्योमा चाहिँ हजारौँ गीतहरू छ क्या. ओके. अनि त्यो गीतहरूबाट हामीले सानैबाट कन्ज्युम गरेर हुन्छ क्या त्यो कुरा. अब सुन्न थालेबाट लाइक अथवा लाइक कन्सियस हुने बेलाबाटै हामी हप्ताको एकचोटि चर्च गरेर सुनिरह हुन्छ नि त त्यस्तो कुराहरू. अनि त्यो कुराले चाहिँ म्युजिकतिर पुस गर्छ क्या. मेन चाहिँ मलाई चाहिँ त्यो भाव हो. अनि अहिले आएर टक्क गिटार समातेर मात्र बसिराख्यो भने पनि आउँछ, केही न केही आउँछ, त्यो फिल पनि हुन्छ. अनि अब म्याक्सिमम् मेरो कति धेरै गीतहरू त दाइ हराएको माया जुन भने नि मैले एक रातमा लेखेको दाइ, त्यो एक रातमै लेखेको त्यो गीत मैले एकैचोटि ब्रस आउट ब्रस भयो क्या दाइ त्यो कुरा च्याखा नै बिर्सेको आइस ब्ल्याक टी भएछ नि त दाइ. तर मिठो छ है, मिठो चाहिँ है, सेलाए पनि टक्क रहेछ नि त है. के भन्छ होला लुङ सुकमेल, सुकमेल सुकमेल टक्क आएर हजुर आउटब्रस हुन्छ क्या दाइ. कति कुराहरू चाहिँ टाइमिङमा गर्दै हाल्नुपर्छ. किनभने खोज भन्ने गीत के भएको थियो भन्दा चाहिँ त आधी लेखेसम्म डर पानी परिरहेको थियो, पानी रोक्यो अड्कियो क्या दाइ. त्यसपछि केही लेख्न सकेन मैले, ट्राई गरेँ सकेन, भोलिपल्ट फेरि पानी परेर फेरि कन्टिन्यू गरेर सघाएको पनि छ क्या. अनि त्यसको आधीबाट भाइबै अर्कै छ कि गीतको, अगाडिको भाइबमा अलिकति मेलोडिक छ भने त्यसपछि यो आकाश यो धरती खालको छ क्या त्यो पछि पार्ट, त्योमा चाहिँ अलिकति त्यस्तो हुन्छ दाइ. जस्तो अहिलेको जुन जुन एउटा ट्रेन्ड छ होइन, मैले चाहिँ जस्तो अलिकति योभन्दा अघिल्लो पुस्ताको आर्टिस्टहरूसँग पडकास्टमा कुरा गर्दा या अरू बेलामा अहिलेको एकदम राम्रो छ, अब चलेकोलाई हामीले चलेकै भन्नुपर्छ मान्नुपर्छ. तर जस्तो एक दुई ठाउँमा चाहिँ एकदम नर्मल्ली बोल्या जस्तो लिरिक्सहरू छ, त्यसरी गाउनुहुन्छ उहाँहरूले भन्ने खालको एउटा छ क्या उहाँहरूको. अब त्यो त्यसलाई त्यसलाई हाउ डु यु डिफेन्ड युर सेल्फ अर मेरो म जस्तो अरू सिङ्गरहरू के भन्छ यस्तो हुन्छ दाइ, जे कुरा चल्यो नि त्यो कुराको पछाडि केही न केही हुन्छ क्या. यत्तिकै केही कुरा पनि चल्दैन मार्केटमा, चल्ने सबै कुरा चल्थ्यो. कुनै कुनै लिरिक्सहरू बोलेको जस्तो हुन्छ, जस्तो अब बोलेको कुरा पनि अब पोएमहरू पनि त चलिरह हुन्छ नि त. बोलेको कुरा यसरी पोडकास्टमै बोलिरहेको कुराहरू पनि म्युजिक हालिदियो भने त चल्छ नि त कति कुराहरू. तपाईँको पनि त्यस्तो कति भएको छ होइन, बोलेको कुरामा पनि दम छ भने चल्छ क्या है. मलाई चाहिँ त्यो लाग्छ, जे पनि बोल्दै भने त चल्दैन नि त. तर त्यो बोलेको कुरा पनि मेन भनेको शब्द हो अनि मेलोडी हो क्या अहिलेको उसमा. अनि त्यो कुराले के भन्न चाहिरहेछ, कन्टेन्ट के छ त यसको बारे होइन, लास्टमा गएर भन्न खोजेको के हो त्यो कुरा चाहिँ बुझ्नुपर्छ. किनभने कति कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ पुरै गीत सुन्यो भने बुझिन्छ क्या. तपाईँले गीतको एक एउटा शब्द एक लाइन सुन्यो भने बुझ्दैन. स्टोरी टेलिङ हुन्छ एउटा गीतमा. मैले हरेक गीतहरूमा अब मेरो अगाडिको दुईवटा लाइन र पछाडिको दुईवटा लाइनलाई एकचोटि उस गरेर सुन्नुभयो भने एउटा मिनिङ आउँछ. अब जस्तो मेरो कति गीतहरू चाहिँ मेटाफोरिक हुन्छ कि दाइ, बुझ्नुभयो. मेटाफोरिक भनेको चाहिँ तपाईँले केही कुरा भन्न खोज्नु भइरहेछ, हो त्यो राइट वर्ड त्यसको लागि. अनि जस्तो खोज भन्ने गीतमा चाहिँ शीतल हुँदो रहेछ छाया, घाम लागेपछि पो थाहा भयो भन्ने छ क्या त्यो लाइन. त्यो लाइन चाहिँ अब शीतल हुँदो रहेछ छाया, घाम लागेपछि पो थाहा भयो भन्दा त्यो छायाको महत्त्व कति छ, चरक्क घाममा बसेपछि बल्ल थाहा हुन्छ भनेको चाहिँ अब मैले भन्न खोजिरहेको चाहिँ कुरा मायासँग रिलेटेड छ. तर त्यो कुराले चाहिँ धेरै कुराहरू जनाउँछ कि दाइ. जबसम्म आफूसँग पैसा छ त्यसको भ्यालु छैन, तर टक्क एकचोटि पैसा गयो भने पैसाको भ्यालु थाहा हुन्छ. आफूसँग एकजना माया गर्ने मान्छे छ, त्यो कुरो अब ऊ गयो भने त्यो माया गर्ने मान्छेको भ्यालु थाहा हुन्छ भने. यस्तो
शीतल हुँदो रहेछ छाया घाम लागेपछि अब त्यो भनेपछि चाहिँ मान्छेहरू धेरै कुरामा रिलेट हुन्छ क्या बुझ्नुभयो अनि कतिजना मान्छेहरू चाहिँ त्यो सिचुएसनमै परेको हुँदैन उनीहरूलाई चाहिँ बोलेको जस्तो लाग्छ क्या त्यो कुरा बुझ्नुभयो कतिजना मान्छेहरू त्यो सिचुएसनमा परेर गुज्रियो भने उनीहरूले रिलेट हुन्छ क्या दाइ होइन मायामा परे म त्यो सुनिराख्ने बेलामा कि जस्तो लाग्छ तर मायामा परेपछि मायामा परे म पनि उयो म मायामा परे हुन्छ क्या अन्त लेख्ने मान्छेलाई पनि त्यो सिचुएसनमा बसेर लेखिरहेको हुन्छ जुन सिङ्गरहरूले आफू चाहिँ त्यो सिचुएसनमा भएर लेखेको हुन्छ नि त अनि हामीले चाहिँ के हुन्छ भन्दा चाहिँ मलाई चाहिँ मेरो 80-80% कमेन्टहरूले रिलेट गर्छ 20% रिलेट गर्दैन त्यो हुँदा चाहिँ मैले बुझ्नुपर्ने त्यो पनि बोथ साइड अन्डरस्ट्यान्डिङ हो क्या दाइ मैले बुझ्छु क्या अब 20% मान्छे रिलेट गराएको छैन कोही मान्छेले ढिलो गर्छ कोही मान्छे त्यो हुन्छ नि छिटो गर्छ मेरो लाइफमा छिटो भए हो तपाईँ कति वर्ष पुग्नु भयो म त अहिले 38 अनि 38 तपाईँलाई रिलेट भयो है गीत हो जस्तो हुन्छ क्या दाइ मैले मेरो सर्टेन एज ग्रुप छुट्टाएकै छैन अहिले मेरो यङ्स्टरको लागि मात्र भनेर गीत निकाल्दिनँ मैले त्यो चाहिँ अब लाइफमा जो जो मान्छेले भोगेको छ सबैको लागि हो त्यो कुरा 9 वर्षको बच्चाले नि भोगेको हुनसक्छ नि त दाइ कति कुराहरू त सानैबाट भोगिरहेको हुनसक्छ उसले उसको त्यही अनुसारको अन्डरस्ट्यान्डिङ हुनसक्छ लाइफमा 9 वर्षको बच्चाहरूले रिलेट गरेको हुनसक्छ दाइ त्यही हो त्यस्तै कुरा अब 60 वर्षको मान्छेले गीत सुन्यो उसले पनि रिलेट गर्नसक्छ होइन त्यस्तो हुन्छ दाइ तर कतिलाई लाग्छ त्यस्तो कतिलाई लिरिक्सहरू मिनिङफुल लाग्दैन कतिलाई चाहिँ शब्द छनौट अलिकति अप्ठ्यारो खालको छ भने राम्रो होइन शब्द अलि नर्मल छ भने ए बेसिक लिरिसिजम भन्ने कुराहरू आउँछ तर त्यो कुरा चाहिँ मान्छेले के भन्न खोज्दैछ होइन म यो ग्लासलाई यहाँबाट उठाएँ होइन मैले उठाएँ मैले यो ग्लासलाई समातेर सुस्तरी त्यसरी भन्न थाल्यो भने गाह्रो हुन्छ नि त दाइ त्योभन्दा नर्मल्ली भन् अहिलेकोमा चाहिँ सर्टकट धेरै छ क्या दाइ मेन कुरा जेनेरेसनले नै भन्छ क्या दाइ त्यो कुरा नर्मल अब एआई आयो जस्तो त्यो एआई एउटा सर्टकट हो नि त दाइ सबै कुरा सर्टकट अहिलेको जेनेरेसनको मान्छेहरूलाई सर्टकट मनपर्छ कसरी हुन्छ छिटो कसरी हुन्छ सजिलै गरौँ लिरिक्समा नि त्यो कुरा लाग्छ दाइ कसरी हुन्छ आफ्नो भनेको कुरा व्यक्त गरौँ तर सबले बुझोस् मैले चाहिँ मैले गीत लेख्ने बेलामा मैले मेरो 8 वर्षको अडियन्स छ नि त मेरो 8-9 वर्ष मेरो गीत सुनेर खाना खाने बच्चाहरू छ होइन मेरो गीत सुनेर बाहिरतिर काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन कति धेरै हुनुहुन्छ नि त त्यसरी म सबैलाई सोचेर लेख्नु पऱ्यो नि त गीत त एकजनालाई सोचेर एउटा एज ग्रुपलाई सोचेर लेख्नु थाल्यो भने त हुँदैन क्या पछि गएर मेरो अडियन्स भनेको त्यही अडियन्स ठुलो हुँदै जाने होइन अनि मलाई म कतिको लङ लास्टिङ बस्ने त यो ठाउँमा भन्दा त लास्टमा गएर त त्यो अडियन्स पनि चाहिन्छ नि त मलाई उनीहरू नै हुर्केर जति सानो अडियन्स छ त्यति लामो मेरो मेरो हुन्छ नि मार्केटमा लाइफ स्पान छ भन्ने कुरा चाहिँ मैले बुझ्नु पऱ्यो क्या होइन मेरो अहिले 8 वर्षको सुन्दैछ मसँग नर्मल्ली उनीहरूले 23-24 त्यसपछि त उनीहरू आफ्नो लाइफमा बिजी हुन्छ नि त दाइ 23-24 भनेपछि मसँग अझै 17-18 वर्ष छ होइन 17-18 वर्षमा म पनि एउटा ठाउँमा पुगेर आनन्दले एउटा सस्टेनेबल लाइफ बाँच्न सक्छु नि त दाइ त्यसपछि मलाई गाएर हिँड्नु पर्दैन भन्ने हुन्छ क्या एउटा त्यही भएर चाहिँ मैले त्यो मेरो बेसिक अडियन्स जस्तो 8-9 वर्षको बच्चाहरूलाई हेरेर अनि सबैलाई रिलेट हुने तरिकामा लेख्छु कतिजनालाई चाहिँ त्यो कुरा बेसिक लाग्छ तर त्यो लाग्नु पनि नर्मल स्वाभाविक हो दाइ लाग्छ पनि र कन्क्लुजन चाहिँ फेरि के हो भने जस्तो श्रीगोले भने जस्तो जुन चिजको मार्केटमा भ्यालु छ अथवा जुन चिज लाई धेरै मान्छेहरूले रुचाइरहेको छन् त्यो त्यत्तिकै रुचाइरहेको होइन देयर इज अलवेज अ रिजन बिहाइन्ड द्याट होइन त हजुर होइन र राम्रो चिजले नै त्यो खालको अटेन्सन पाउँछ अथवा लोकप्रियता पाउँछ माथि जाने भनेको कुनै चिज राम्रो छ भने मात्रै हो नि नभए ल अरूले पनि ल्याउन सक्छ नि त ल राम्रो भ्युअरसिप पाओस् न त त्यसको होइन त्यो जुन चिज चलिरहेको छ त्यसमा केही न केही चिज भएर नै चल्या हो भन्ने कुरो त बिर्सनु भएन फेरि अब त्योमा ट्यालेन्टै भएर चलेको भन्न नि मिल्दैन दाइ त्योमा कसैकोमा राम्रो बुद्धि भएर चलेको हुनसक्छ कसैकोमा मजाले एनर्जी छ होइन ऊ आज गीत हाल्छ भोलिपल्टबाट सब सेलिब्रिटीहरूलाई भेटेर टकटकटक रिल बनाएर होइन कसैको त्यो दुःख छ नि त दाइ होइन कसैको बुद्धिले चल्छ कसैको एनर्जीले चल्छ कसैको ट्यालेन्टले मात्र पनि चल्छ तर त्यही कुरा कुरेर बस्नु पनि हुँदैन सबैकोमा जन्मिने बेलामा ट्यालेन्ट आउँछ भन्ने छैन क्या त त्यो कुरा कमाउनु पनि पर्छ म त कमाइरहेको छु अहिले सुस्तरी होइन त्यही भएर त्यही हो दाइ कन्क्लुजन चाहिँ त्यही हो लास्टमा गएर तरिकाहरू चाहिँ भनेपछि डेफिनेटली डिफ्रेन्ट छन् डिफ्रेन्ट वेजबाट तपाईँको
गीत पनि अ काइन्ड अफ प्रडक्ट जस्तो मानौँ न एक हिसाबले भने त्यसलाई चाहिँ सेल गर्ने तरिकाहरू फरक छन् होइन तर अल्टिमेटली त्यो त्यहाँ पनि के हुन्छ भने राम्रो चिज चाहिँ फेरि जुनसुकै तपाईँहरूले पनि जान चाहिँ जान्छ है फेरि चल्छ होइन जान्छ ओके राम्रो कुरालाई बेच्न पनि गाह्रो हुँदैन नर्मल प्रडक्ट जस्तै त हो नि त राम्रो क्वालिटीको छ भने बेच्न गाह्रो हुँदैन तर मार्केटिङको मान्छेहरू राख्छ नि त है मान्छेहरूले त्यो राख्ने भनेको चाहिन्छ कि त लाइफमा मार्केटिङ चाहिन्छ राम्रो कुराहरू मान्छेहरूको आँखामै आएन भने त होइन त्यहाँसम्म त पुर्याउनु पुऱ्याउनु पऱ्यो त्यो पुऱ्याउनको लागि पनि दुःख चाहिँ गर्नुपर्छ क्या दाइ त्यो चाहिँ मान्छेहरूलाई अभोइड गर्छ त्यो अब चार दिवारभित्र मात्र दुःख गरेर चाहिँ कहिले पनि अगाडि आउँदैन क्या दाइ एक्चुली ल म पनि छु यहाँ होइन यो ठाउँमा म पनि आएँ अब म नयाँ हो तर मैले पनि गर्न सक्छु भनेर एक्चुली स्ट्यान्ड आउट भएर त्यो कुरालाई राम्रोसँग मार्केटिङ चाहिँ गर्नुपर्छ अहिले मेन गरिरहेको हरेक ब्रान्डको मार्केटिङ टिम हुन्छ एउटा होइन त्यो भनेको चाहिँ चिनाउनु पऱ्यो नि त मान्छेलाई पहिला अब अहिले मलाई मान्छेले चिन्यो नि त दाइ पछि मैले अझै सिकेर म राम्रो भयो भने मलाई त्यो कुरा बेच्न सजिलो भयो नि त बेच्न भन्दा पनि त्यो कुरा मान्छेहरूलाई दिन सजिलो भयो म चाहिँ इक्जाम्पल मात्र दिएको है जे होस् त्यो कुरा चाहिँ मान्छेहरूसँग पुऱ्याउनु सजिलो हुन्छ त्यसको लागि एउटा बाटो त बनाउनु पऱ्यो नि त खन्न चाहिँ अहिले एउटा थाल्नुपर्छ त्यही भएर डेफिनेटली श्रीको जस्तो अब अघि एक ठाउँमा अलिकति त्यो लभको कुरा आएको थियो होइन सो लभ के लभमा चाहिँ अलिकति असफल भएको भन्ने बुझ्नु पऱ्यो मेरो त अहिले यस्तो कन्फ्युजन छ मेरो लाइफमा किनभने मेरो भ्लगमा पनि त्यस्तै भएर आउँथ्यो अब कुरा गरौँ कि नगरौँ मिल्ने जति गरौँ मिल्ने जति गरौँ न है मान्छेहरू मान्छेहरूलाई अहिले आफ्नो भन्दा नि पुरा चासो लाग्छ नि त सबैलाई त्यो मलाई पनि अब हुन्छ नि यो भित्ता छ यो हाम्रो बगैँचा छ त्यसको अलिकति हरियो छ कि होइन त्यसकोमा अलिकति धेरै फुल छ कि भन्ने त मलाई पनि हुन्छ सबैकोमा हुन्छ त्यो एउटा ह्युमन भएपछि त्यस्तो हो मेरो चाहिँ अब अहिले म सानै उसमा मैले गर्न नहुने गल्तीहरू मैले गरेँ जुन चाहिँ मैले मेरो लाइफ अलिक धेरै नै पब्लिक गरेँ होइन त्यो कुराले गर्दा अहिले अलिक प्रब्लमहरू आइरहेको हुन्छ किनभने मैले मसँगै मेरो पार्टनरको बारेमा पनि त सोच्न पर्थ्यो जस्तो लाग्छ कि दाइ मलाई म चाहिँ त्यो त्यतिखेर म सोच्ने सम्म पनि भएको थिएन जस्तो लाग्यो मलाई अहिले आएर सोच्ने बेलामा चाहिँ ए अँ यसरी चाहिँ गर्न नहुने पब्लिक जस्तो मलाई लाग्छ तर अब अहिले सबै कुरा ठिकै छ दाइ त्यस्तो लभमा असफल पनि भएको होइन अलिकति के भन्छ त्यो उमेरकै दाइ उमेर कति कुरा त उमेरले सिकाउँछ आफूलाई जति म बुझ्ने भए जस्तो लागे पनि आफूले अगाडि एक हप्ता अगाडि गरेको कुरा अहिले सम्झिँदै हाँसो लाग्छ दाइ होइन अहिले पनि त्यही उमेरमा छु नि त म अब अहिले मैले यहाँ के बोल्छु म दुई घन्टा पछि सोच्ने बेलामा ए यो भन्नु नहुने जस्तो चाहिँ हुन्छ क्या दाइ अहिले अब त्यो पिक 18 वर्ष त पुगेँ म होइन त्यो बेलामा हल्का फुल्का त्यस्तै गल्तीहरू भएको थियो अब अहिले सुस्तरी सुस्तरी सबै कुरा मिलाउँदैछु नि त दाइ मसँग टाइम पनि छ क्या मिलाउनलाई होइन त्यही भएर म आँतेको पनि छैन त्यस्तै छ दाइ लभ लाइफ चाहिँ अलिकति बेला भएको छैन मलाई अझै पनि किनभने मलाई एक हप्ता अगाडि मन परेको बाइकको कलर अहिले मन पर्दैन होइन अहिले त्यस्तो छ त्यही भएर अहिले मैले लभ गर्न थालेँ भने मलाई पछि गएर गाह्रो पर्छ दाइ सबैकोमा त्यस्तो हुँदैन कोही कोही मान्छेहरू अलिक छिटै बुझ्ने हुनुहुन्छ अलिक छिटै आफ्नो पार्टनर छान्न सक्नुहुन्छ तर म चाहिँ त्यो क्याटेगोरीमा परेन दाइ अहिले अलिकति सोचेर टाइम लिएर त्यो टाइम आएपछि राइट टाइममा चाहिँ गर्नुपर्छ त्यो चाहिँ अझै अहिले त्यो कुरामा फोकस गऱ्यो भने यता फोकस हुँदैन दाइ हो त्यो त डेफिनेटली हो तर अप्रोच त फेरि डेफिनेटली हुन्छ हुन्छ होइन यो यो खालको नाम कमाइरहेछ यो चाहिँ सानो उमेर छ एउटा क्युट केटो छ होइन मन नपराउने त छैन नि त मान्छे त होइन भन्नाले धेरै त्यो त्यो त अनेस्टली तपाईँले स्वीकार गर्नुहुन्छ कि तपाईँको इनबक्समा डेफिनेटली त्यो खालको चाहिँ होइन अब अहिले त जमाना नै केटा र केटी भन्ने नै छैन केटी मान्छे पनि लजाउँदैन केटा मान्छे पनि लजाउँदैन त्यसरी हुन्छ होइन मन पऱ्यो भने केटी मान्छेले पनि मन पऱ्यो भनिदिइहाल्छ मेरो तर इनबक्समा म्याक्सिमम चाहिँ त्योवाला पर्सपेक्टिभबाट भन्दा पनि ए सपोर्टिङ पर्सपेक्टिभबाट आउनुहुन्छ क्या ग्रेट किनभने मेरो अडियन्सको उसै त्यस्तो छ क्या किनभने अब अहिले मैले अब मेरो इनबक्स खोल्यो भने मलाई भाइ भन्नेहरू धेरै हुनुहुन्छ जुन चाहिँ अब मलाई मेरो गीतमा रिलेट हुने नै उहाँहरू हो क्या जुन चाहिँ त्यो कुरामा परेर अब रिलेट भएर होइन मलाई गीत राम्रो लाग्यो भाइ यसो यसो त्यस्तो हुन्छ अब मेरोमा नर्मल मेरो लेभल मेरो मेरो एजको अडियन्स अझै पनि मलाई रुचाउँदैनन्
अझै तिन चार वर्ष लाग्छ कि जस्तो लाग्छ किनभने त्यो कुरा उनीहरूलाई भर्खर भइरहेछ मलाई चाहिँ दुई वर्ष अगाडि भयो म लेखेँ होइन अब त्यो हुन बाँकी छ क्या दाइ त्यस्तो त्यस्तो चाहिँ हुन्छ अलिकति त्यही भएर मेरो इनबक्समा त्यस्तो श्रीगो आई लभ यु भनेर चाहिँ हुँदैन बहिनीहरू हुन्छ श्रीगो दादा होइन यस्तो माया लाग्ने खालको मेसेजहरू आउँछ कि सानो सानो एकदम मम्मी ड्याडीको मेसेज के अरे इन्स्टाग्राम एकाउन्टबाट मलाई मेसेज गरेर आउँछ समथिङ समथिङ बहादुर त हुन्छ होइन अनि तलपट्टि दादा आई लभ यु सङ्ग्स तालु अङ्कल छ प्रोफाइल पिक्चरमा होइन दादा आई लभ यु सङ्ग्स ए ल उहाँको बच्चाले हेर्नुभयो रहेछ उहाँले मेसेज त्यहाँबाट म्यासेज गर्नुभयो त्यस्तो हुन्छ मेरो म्याक्सिमम् इनबक्समा चाहिँ त्यो एप एप एप्रोचहरू आउँछ तर त्यसलाई मैले घुमाउँछु क्या दाइ अलि अर्कै तरिकामा थ्याङ्क यू सो मच फर यर सपोर्ट यसरी नै माया गर्दै गर्नुहोस् त्यही त हो दाइ भन्ने एक्चुली चेतिसकेँ म अब चेतिदिन भन्ने छ दाइ त्यति फेरि अलि अलिक गाह्रो पनि छ तपाईँलाई पनि थाहा छ अलिक डर लाग्छ फेरि यो अलिकति नाम र दाम कमाउन थालिसकेपछि अलिकति गाह्रो छ अहिले त्यो त्यो कुरामा चाहिँ अलिकति सचेत चाहिँ रहनुपर्छ होइन फेरि त्यसको मतलब माया गर्न पाइँदैन कसैलाई मन पराउनु पाइँदैन भन्ने होइन तर त्यो कतिपय कुराहरूमा चाहिँ सचेतता चाहिँ अप्नाउनै पर्नेछ जस्तो अब अहिले श्रीगोको जुन खालको चर्चा परिचर्चा छ अहिले सोजहरू जसरी पाइरहेको छ गीतहरू जसरी राम्रो भइरहेको छ होइन यो सबै कुराहरू त काँधमा बोकेर हिँड्नु त्यति सजिलो त छैन नि होइन गाह्रो छ विथ ग्रेट पावर कम्स ग्रेट रेस्पोन्सिबिलिटी भनेर जस्तै अझै अब अहिले एक्सपेक्टेसन हुन्छ मान्छेहरूलाई मबाट होइन यो मैले यस्तो गरेँ अर्कोमा त्यसले योभन्दा राम्रो गर्नु पऱ्यो अनि त्यो त्यो जिम्मेवारी मेरैमा हुन्छ दाइ कति कुरा कचोटि हामीले मिट गर्न सक्दैन तर त्यो पार्ट अफ द प्रोसेस जस्तो लाग्छ दाइ अनि अहिले गरिरहेको छु सुस्तरी योपालि यो प्रोजेक्टमा अलिकति मिट भयो योभन्दा अगाडिको प्रोजेक्टमा अलिकति भएको थिएन योभन्दा त्योभन्दा अगाडिमा भएको थियो त्यो अफ अन अफ भइरहेको छ दाइ तर त्यो जिम्मेवारीलाई पोजिटिभ वेमा लिएर होइन पुस हुन्छ क्या त आफूलाई पनि मोटिभेट गऱ्यो भने राम्रो हो तर त्यो जिम्मेवारीलाई भारी जसरी लिन थाल्यो भने चाहिँ डिप्रेस्ड भएर त्यो उसै हुन सक्दैन क्या दाइ मेरो बिचमा एक महिना दाइ त्यो जिम्मेवारी मैले धान्नै सकेको थिइनँ अनि आफूलाई पनि मेन्टल्ली पनि म एक्लै बसिरहेको थिएँ काठमाडौँमा अनि खोल्यो भएन यो भएन यो भएन यो भएन तर सुस्तरी सुस्तरी बुझ्दै गयो दाइ भएन भन्ने मान्छे चाहिँदो रहेछ क्या अनि बल्ल अझै राम्रो गर्ने एउटा मोटिभेसन इन्सपिरेसन आउँछ मलाई चाहिँ भएन भन्ने मान्छेहरू धेरै छ मेरो दाइले भएन भन्छ मेरो म्यानेजर दाइले मलाई अस्ति बुटलमा सो गरे सब खुसी छ सब बबाल छ दाइ भएन के गरे भएन यो कुरा चाहिँ बिग्रेको थियो हो चाहिन्छ क्या दाइ त्यो कुरा मेरो लाइफमा सबसे मलाई भएन भन्ने मान्छे भनेको मेरो म्यानेजर दाइ जसले चाहिँ अब हुन्छ नि राम्रै भयो नि भएन भन्छ क्या दाइले अझै राम्रो होस् भन्ने छ नि त दाइ हो त्यो चाहिँ त्यो चाहिन्छ दाइ लाइफमा भएन भन्ने मान्छे एकजना साथीहरू पनि त्यस्तो खालको अनेस्ट रिभ्यू दिने अथवा अनेस्टली तपाईँले गरेको कामहरूको बारेमा प्रतिक्रिया दिने मान्छेहरू चाहिन्छ क्या सबैले फेरि नजिक भइसकेपछि ओ वाव राम्रो वा गजब यार खतरा गरिरहेछ मात्रै भनिरहेको हुन्छ तर अनेस्ट रिभ्यू कतिपयले मात्रै दिइरहेको हुन्छ क्या त्यस्तो मान्छे चाहियो एकदम मेरो फेरि सर्कलै त्यस्तै खालको छ दाइ जस्तो अघि तपाईँले मलाई कल गर्नुभयो नि अनि सञ्जित दाई बोल्नुभयो सञ्जित दाई चाहिँ मेरो एकजना मेन्टर जस्तै हो क्या तैँले पैसा कहाँ हाल्ने के गर्ने ए होइन कमाइहालिस् कता हाल्छस् त अब तैँले पैसा भनेर मलाई भन्यो यस्तो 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 अब मलाई अघि नै भर्खरै पनि दाइले आधी घन्टा केटीको कुरामा चाहिँ सावधान होइन आधी घन्टा कोर्स लिएर आऊ म हो त्यस्तो एकदम मसँग मेन्टरहरू धेरै हुनुहुन्छ मेरो आफ्नै दाइ बिटु दाइ मलाई म्युजिकमा अब कस्तो खालको म्युजिक गर्नुपर्छ त स्याड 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 भयो यो मलाई त्यही केटी चाहियो भनेको चाहिँ हाम्रो म्यानेजर दाइ र बिटु दाइले अब सोमा त नचाउनु पऱ्यो मान्छे सोमा त सबैजना रमाइलो गर्न आउँछ रोएर त बस्दैन तेरो गीत सुनेर अब नचाउनु पऱ्यो नाच्ने गीत बनाउनु पऱ्यो भनेर यसरी म्युजिक वाइज मेन्टर लाइफ वाइज मेन्टर मेरो तर मेन मेन्टर मेरो मम्मी जो चाहिँ अब मेरो मम्मी चाहिँ एकदमै नै ओपन माइन्डेड पनि एकदम सपोर्टिङ पनि कुल पनि तर एउटा एउटा लिमिट चाहिँ क्रस गर्न दिनुहुँदैन क्या मेरो मम्मीले मलाई त्यो त्यो चाहिँ अब मेरो दिमागमा त्यो सेटै भइसक्यो पहिल्यैबाट मेरो लाइफमा मेन्टरहरू धेरै छन् मेरो साथीको उमेरको मसँग कोही पनि छैन मेरो उमेरको जे होस् अठार सत्र
मसँग कोही पनि छैन, मेरो सबैजनाहरू मात्रै साथीहरू, मभन्दा 10 वर्ष मिनिमम पनि, मभन्दा 10 वर्ष ठुलो मान्छे जोसँग चाहिँ बल्ल मेरो भाइ मिल्छ क्या दाइ. अब म मेरो उमेरको गएँ भने पब्जी केटी होइन त्यस्तै त्यस्तै कुरा मात्र हुन्छ नि त. त्यसपछि चाहिँ दाइहरूसँग बस्यो भने अब के गर्ने, किनभने दाइहरूको पनि लाइफकै कुरा मात्र हुन्छ नि त म्याक्सिमम मान्छेहरूको. अनि मलाई मेरो अन्डरस्ट्यान्डिङ अलिकति बढेको भनेको चाहिँ सर्कलले गर्दा जस्तो लाग्छ. मेरो जुन सर्कलमा म डुल्छु एभ्री डे, जो जो मान्छे त्यो एकदम म्याटर गर्छ दाइ, को मान्छेलाई भेटिरहेछ लाइफमा, को मान्छेको कम्पनी सर्कल. अब बच्चैबाट बा मम्मीले होइन भन्छ नि बिग्रिने भनेकै सङ्गतले हो भनेर, त्यो एकदम राइट कुरा हो. मेरो सङ्गत चाहिँ म चाहिँ मेरो सङ्गतमा चाहिँ आँखा चिम्म गरेर भरोसा गर्छु दाइ, किनभने मेरो सङ्गतमा हरेक मान्छेलाई मैले आँखा चिम्म गरेर भरोसा गर्न मिल्ने मान्छेहरू मात्र छ. सङ्गत गुनाको फल बडो गजब भइरहेको छ होइन. यो यो जुन खालको मेच्योरिटी लेभल कुरा गराइदेखि लिएर बुझाएको कुराहरूमा मैले जे देखिरहेको छु, यो जुन श्रीगोको एज र यो यो बुझाएको कुराहरू धेरै साँच्चै नै यसो विचार गर्दाखेरि त्यो 10-15 वर्ष ठुलै मान्छेको जस्तो कुरा गरिरहेको छ क्या. भनेपछि त्यो समहाउ सराउन्डिङ्स, सङ्गत अनि आफूले काम गरिरहेको मान्छेहरूको सबै कुराहरू होइन सबै मिक्स्ड भएर यो छिर्ने होला नि त दिमागमा, दिलमा, सबैतिर त्यो एउटा क्यारेक्टर बन्छ क्या दाइ. त्यही भएर म अलिक घुल्लिने खालको मान्छे छु क्या, मिक्स क्यारेक्टर छ क्या मेरो. अब आज केही कुरा नराम्रो भयो भने पनि कहिले इम्बेरेसमेन्ट भन्ने कुरा नि भएन, बत के एउटा बेसरम भन्ने फिल्म आयो नि दाइ, त्यस्तो टाइपको भइदियो क्या. इम्बेरेसमेन्ट भन्ने कुरा छैन. अर्को भनेको रिग्रेट मलाई कहिले पनि हुँदैन, यो नगर त्यस्तो भन्ने हुँदैन. अर्को चाहिँ जहाँ पनि घुलिदिने, मिसिदिने, रमाइलो गरिदिने, त्यो ग्रुपमा एकजना मान्छे हँसाउने मान्छे हुन्छ, त्यो चाहिँ म हुन्छु क्या सधैँ होइन. कहिलेकाहीँ चाहिँ अब होइन हल्का नबोली बसौँ, अलिकति सिङ्गर भइसक्यो अब बोल्दिनँ टाइप पनि छैन क्या. अब त जहाँ गए पनि ल सबजनासँग घुल्यो मिल्यो बस्यो, त्यो त्यो एउटा क्यारेक्टर चाहिँ बिल्ड भएको छ मेरो सर्कलले गर्दा, जोसँग चाहिँ अब हुन्छ नि मेरो सर्कलहरू कस्तो त्यो रमाइलो छ क्या दाइ. सबजना एउटा हुन्छ नि फन्नी क्यारेक्टर, मेरो वरिपरि मान्छे हेऱ्यो भने सबैजना एउटै क्यारेक्टर भएको मान्छे छ क्या. अनि त्यो चाहिँ मेरो मनले फिल्टर गरिरहेछ क्या दाइ, बुझ्नुभयो. मेरो दाई सञ्जित दाई दाई सबजना एउटै क्यारेक्टर भएको मान्छे, पाँच छ भन्ने होइन, राम्रो राम्रो, नराम्रो नराम्रो. मलाई फेरि लास्टमा गएर त्यो कुरा थाहा पाएँ कि ल मेरो मेरो चोइसै त्यस्तो रहेछ, मान्छेहरू सबैजना त्यस्तो होइन कि मेरो चोइस चाहिँ त्यस्तो रहेछ. त्यही भएर चाहिँ मेरो सर्कलले त्यस्तो बनिरहेको छ. मेन मलाई चाहिँ मेरो यो योवाला क्यारेक्टर फर्स्टमा आएको चाहिँ मेरो ड्याडबाट. ड्याड सबसे घरमा सबसे प्याच छ भन्ने भनेको मेरो ड्याड, जे हो त्यही, जो छ के छ थाहा छैन, जे हो त्यही होइन. अनि मेरो त्यो त्यहाँबाट चाहिँ बाबाबाट अलिकति आयो, त्यसपछि म्यानेजर दाइबाट चाहिँ अलिकति कामनेस, तपाईँले देखिरहनु भएको छ होला होइन, एक एक शब्द हेरिरहनु भएको छ केले के भन्छ र होइन, यसलाई घर घर कराउँ भनेर हेरिरहनु भएको छ होइन. कामनेस दाइबाट आयो, त्यसपछि अलिकति हुन्छ नि चञ्चले त म आफै छु होइन, त्यो कुरा अलिकति कन्ट्रोल गर्नुपर्छ किनभने मलाई अलिक छुक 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 त्यो उमेरले पनि दिएको नि त दाइ, त्यो कुरा चाहिँ अब यसरी कन्ट्रोल गरेरै बस्छु म होइन. यो सबैजनाको क्यारेक्टरहरू चाहिँ लास्टमा त्यो हुन्छ नि सङ्गतले गर्दा बिल्ड लास्टमा गएर हुन्छ क्या दाइ. गजब. जस्तो अब अलिकति यो पपुलारिटीको कुराहरू जब आउँदै जान्छ होइन, मान्छेमा हुन्छ नि एक खालको घमण्ड पनि बढ्छ भनेर भनिन्छ, अथवा एकदमै धेरै लुक्न खोज्ने, या अब चाहिँ म एकदमै कोहीबाट चाहिँ हुन्छ नि नजिक पर्दिनँ, या नर्मल रेस्टुरेन्ट्समा जान्न भन्ने यस्तो कुराहरू, अथवा समग्रमा यसरी बुझौँ न, त्यो जुन पपुलारिटीले मान्छेलाई घमण्डी बनाउँछ भन्ने खालको जुन एउटा न्यारेटिभ्स मान्छेले कतिपय मान्छेले त्यसलाई त्यसरी व्यक्त गरिरहेको हुन्छ, अथवा कहिलेकाहीँ त्यस्तो फिल पनि हुन्छ होला. अघि एक ठाउँमा चाहिँ श्रीगोले के भन्यो भने म आफू ग्राउन्डेड हुनलाई मैले स्ट्रगल गर्दा लेखेको लिरिक्सहरू त्यो दिनहरू सम्झिन्छु भने जस्तो होइन, त्यसलाई कसरी म्यानेज गर्ने, त्यो हरेक कलाकारको जिन्दगीमा आउने एउटा अप्स एन्ड डाउन्स अथवा त्यो त्यो एउटा पाटो हुन्छ होला. सोधै यो फेमसँगै त्यस्तो कुराहरू आउने भनेको चाहिँ यो हरेक मान्छेलाई हुन्छ क्या एउटा समयमा. त्यो कुरा आफूले गर्दिन भने पनि त्यो कुरा बिल्ड हुन्छ क्या दाइ, एउटा आफ त्यो आफ्नै सेफ्टीको लागि पनि हुन्छ नि, आफैले आफैलाई अलिकति
सेक्युर्ड बनाउनको लागि पनि त्यो अब जे नर्मल रेस्टुरेन्टहरू यताउता त्यो तपाईँ भन्नुभयो नि यस्तो कुराहरू चाहिँ आउँछ कि दाइ त्योसँग तर ब्यालेन्स गर्नु सक्यो भने मजा आउँछ दाइ अब अहिले ममा त्यस्तो उसै छैन हुने एक एक दुई महिना भएको थियो दाइ त्यो जुनमा चाहिँ आकाशमा क्या दाइ खुट्टा त भुइँमै छैन तर त्यो जोसँग नै हुन्छ कि दाइ एउटा कुरा भनेको अब हिजोसम्म तपाईँसँग केही छैन अनि आज तपाईँलाई सबले उस गरिरहेछ भने त्यो त्यो बेला मान्छे होसमा पनि हुँदैन म होसमै थिएन क्या दाइ म बुडोल गएको थिएँ ब्याकिस न अस्ति बुडोलमा सो गरेर यो कुरा मैले सोमा कुरा गराएको थिएँ क्या बुडोल गएको थिएँ ब्याकिस न क्यानन 6D 70-200 लेन्स कति गरुङ हुन्छ दाइ होइन बुडोल गरेमा घाँटी मेरो यस्तो भएको भनेको स्ट्राइप झुन झुन्डाएर हो क्या दाइ मेन आँखा मेरो तपाईँलाई मैले क्लियरली देखाएको छैन त्यो भनेको एडिट गरेर होइन त्यो बेला अनि उताबाट फर्किँदै थिएँ म बुडोलबाट बसमा हामी स्याङ्जा पाल्पा पुगेको थिएँ पाल्पा पाल्पामा ठ्याक्क त्यही दिन हराएको माया अपलोड भएको थियो कि हराएको माया त्यही दिन अपलोड भयो बुडोलबाट फर्किँदै थिएँ अनि स्क्रोल यस्तो यस्तो गर्दै आयो क्या म 10,000 बढ्यो 20,000 बढ्यो 30,000 बढ्यो होइन त्यो एक्साइटमेन्ट अनि त्यसपछि घर पुगेँ अनि त्यो त्यो त्यसपछिको मलाई एक हप्ता अहिले आएर सोच्ने बेला मलाई यादै छैन क्या म कन्सियसै थिएन क्या दाइ कन्सियसनेस हराउँछ क्या त्यो बेला अलिकति त्यो क्लाउड 9 हुन्छ क्या दाइ मान्छे त्यो खुसीको सीमा हुँदैन दाइ अनि जे कुरा आफूले 8-9 वर्षबाट दुःख गरेर त्यो कुरा ल्याम्म पाउने बेलामा त वाउ हुन्छ नि त दाइ त्यो सँगसँगै आउने कुराहरू हो क्या दाइ त्यो भनेको सबै कुराको एउटा न एउटा डिसएडभान्टेज त हुन्छ नि त तर त्यो कुरालाई अप्नाएर त्यो कुरालाई डाइजेस्ट गरेर ए अब म यो कुरालाई यसरी युज गर्नुपर्छ है त्यो के भन्छ सचेतना त्यो आएपछि चाहिँ लाइफ लग्न सजिलो हुन्छ मलाई त्यो आउन 2-3 महिना लागेको थियो म चाहिँ कपाल कलर हानेर पुरा अब म यो होइन यो क्यारेक्टर मैले लग्नुपर्छ त्यो लास्टमा थिएँ यो खालको बेला होइन त्यो तर म आफूले आफूलाई पनि नराम्रो भन्दिनँ किनभने त्यो उमेर पनि त्यस्तै थियो दाइ मेरो त्यो बेला पनि त्यस्तो थियो त्यो सबैजनासँग हुन्छै हुन्छ क्या दाइ कोही मान्छे अब जो मान्छे अलि लेट हुन्छ नि अब 28-29 वर्षमा पुगेर त्यो पाएछ भने अलिकति अन्डरस्ट्यान्डिङ हुन्छ नि त मान्छेमा होइन म यस्तो गर्नु हुँदैन म हम्बल हुनुपर्छ भन्ने हुन्छ तर मलाई त त्यो कुरा म 15 वर्ष हुँदा भइदियो नि त दाइ अनि त्यो बेला मैले हेडर कमाएँ दाइ त्यो एक महिनामा मैले मेरो लाइफकै सबसे धेरै हेडर अहिले पनि हेड गर्छ होला उहाँहरूले तर ठिक छ अहिले म हल्का चेन्ज भइसकेँ त्यो बेला त्यस्तै थियो माफ गरिदिनुहोस् होइन त्यो त्यस्तो हुन्छ दाइ सबैकोमा तर अब अहिले सुस्तरी आएर सोच्ने बेलामा त द्याट वाज समथिङ द्याट आई सुड हैव डन टाइपको लाग्छ जसरी यो बुझाएको कुरा या बोली वचन पनि यस्तो मिठो यस्तो मिलाएर बोल्ने के त्यो हो कि एङ्करिङको के ट्रेनिङ लिएको थियो कि म त्यस्तो छ दाइ मेरो एकदम गजब लाग्यो मलाई त है फेरि मेरो यो सेकेन्ड टाइम मात्र हुँदा यसरी अरू है ठाउँमा आएर बोलेको अघिल्लो टाइम त अझ हामी चिलमा अलिकति अर्कै खालको भाइब थियो तिनजना थियो हामी एकदम त्यो डेली भेट्ने मान्छेहरू जे बोले पनि उस नहुने खालको थियो त त्योमा पनि हामी 3 बोल्यो थाहा पनि भएन 3 कटेको त्यस्तो भएको थियो अब अहिले चाहिँ खै मलाई त त्यो एकदम बसेर चिया कफी खाँदै दाजुभाइ बसे जस्तो लागिरहेछ मलाई दाइ हेर्नु होइन मलाई यता 3 क्यामेरा छ भनेर मैले कहिले काहीँ ए म क्यामेरामा छु है जस्तो लाग्छ तर नर्मल त यस्तै हो म सधैँ ओके बडो इन्ट्रेस्टिङ बडो गजब अब अलिकति नेपालको अहिलेको यो म्युजिकको रिसेन्ट ट्रेन्डको बारेमा या अहिले जति पनि कलाकारहरूले राम्रो गरिराख्नु भएको छ एक दुईजनाको त तपाईँले अघि नामै पनि लिनुभयो होइन सुन्नु भयो अहिले सो कता गइरहेछ वेयर इज आवर म्युजिक ड्राइभिङ टुवर्ड्स कता जाँदैछ कस्तो भइरहेछ फ्लोरिसिङ छ कि गजब छ कि के छ कसो छ यस्तो त यो स्टक मार्केट जस्तै हो क्या दाइ म्युजिक भनेको यस्तो यस्तो हुन्छ तर लास्टमा गएर जाने माथि नै हो क्या त्यो पेसेन्स लेभल हुनु पऱ्यो अनि पहिला पनि हुन्छ नि हरेक टाइपको आर्टिस्टहरू हुनुहुन्थ्यो क्या अहिले जस्तो छ अब हामीलाई अहिले पुरानो म्युजिक जस्तो लाग्छ नि त तर त्यतिखेरको मान्छेहरूलाई त अब त्यो म्युजिक पनि नयाँ थियो त्योभन्दा पुरानो म्युजिक सुन्नुहुन्थ्यो कि उहाँहरूले अनि पुरानो म्युजिक राम्रो यो नयाँको म्युजिक अलि अलिकति समाजको लागि नराम्रो हो कि उहाँहरूकोमा नि त्यो थियो अब अहिले आएर पनि अहिलेको अडियन्सलाई चाहिँ पुरानो म्युजिक राम्रो अब नयाँको म्युजिकहरू अझै अलि भएन मजा आएन अब अर्को जेनेरेसनलाई त्यस्तै लाग्छ कि दाइ त्यो एउटा लुप नै हो क्या अनि पछि गएर सोच्ने बेलामा अब हाम्रो म्युजिक पनि सुस्तरी पुरानो हुन्छ जे कुरा ओल्ड इज गोल्ड भन्छ नि दाइ त्यो वाइन जस्तै हो क्या दाइ जति जतिन्जेल हुन्छ नि स्टोर गरेर जतिन्जेल भयो नि त्यो भएको त्यस त्यसपछि बल्ल मिठो मिठो हुँदै जान्छ क्या त्यो कुरा अहिले के छ भन्दा दाइ
पहिला क्यासेट किन्न पर्थ्यो किन्न पर्थ्यो क्या दाइ किन्न अहिले सबै कुरा फ्री छ सबै कुरा इजिली एक्सेस गर्न सकिन्छ हामीले म्युजिक भनेको चाहिँ त एउटा लग्जरी हो क्या जुन चाहिँ अब नर्मल इक्जाम्पल दिनुपर्छ जस्तो राजाहरूले लग्जरीको लागि हो नि त गाउँ गीत सुन्ने त्यसरी हो नि त आनन्दले बसेर अनि त्यो कन्ट्रोल मान्छेको हातमा छ क्या अहिले कुन लग्जरी लिने हामीले हामीले डोरीवाला लग्जरी लिने कि हामीले ऱ्यापवाला लग्जरी लिने कि होइन आधुनिक लिने कि त्यो मान्छेको हातमा छ क्या त्यो रिमोट अझै पनि सो अहिलेको म्युजिक जे भइरहेछ हरेक एङ्गलबाट राम्रो भइरहेछ दाइ पोजिटिभली नै गइरहेछ क्या किनभने कुराहरू भइरहेछ भने त्यो राम्रो भइरहेछ होइन नराम्रो भन्ने नै हुँदैन क्या दाइ कोही मान्छेहरू छ जसलाई चाहिँ हुन्छ नि त्यो खालको म्युजिक चाहिन्छ कोही मान्छेहरूलाई अर्को खालको म्युजिक चाहिन्छ जस्तो अब अहिले हुन्छ हाम्रो ड्याड ममहरूलाई त मेरो ड्याडलाई नि त मेरो गीत मन पर् नपर्न सक्छ मेरो ड्याडलाई सबसे मन परेको गीत भनेको मलाई त्यही गीत चाहियो ए अहिलेको अहिलेको सधैँ आ भएन यो अलि नाच्ने गीत ढुकचुक खालको बाबाले भन्ने यही हो क्या अनि अहिले बल्ल हल्का सेटिस्फाइड हुनुहुन्छ बाबा पहिला त होइन यो हुँदैन यो स्याड भयो धेरै स्याड म सुन्न सक्दिनँ खालको त्यस्तो हुन्छ अब अहिलेको म्युजिक जे होस् अहिले जहाँ छ दाइ सबसे बवाल भएर हो किनभने एज अ हुन्छ नि दाइ एज अ कन्ट्री हेर्नुपर्छ क्या हामीले यो कुरा क्या हामीले कम्पिट गर्ने त अरू कन्ट्रीहरूसँग हो नि त हामी आफै यहीँ कम्पिट गर्न थाल्यो भने त हुँदैन क्या कसको म्युजिक राम्रो के होइन क्या त एकअर्काको हेर्ने हो सिक्ने हो अनि पुस गर्ने आफूले आफूलाई अनि त्यसपछि म्युजिक त बना जति बन्यो त्यति राम्रो दाइ म्युजिक भन्ने कुरै त्यस्तो हो होइन अब सबैजनालाई राम्रो लाग्छ भन्ने हुँदैन कसैको आफ्नै टेस्ट हुन्छ पर्सेप्सन दाइ लाइफमा के भइरहेछ पनि म्याटर गर्छ होइन अब तपाईँ अहिले स्याड हुनुहुन्छ तपाईँलाई अनि ऱ्याप सुनाइदियो भने ऱ्याप पनि फेरि कस्तो खालको ऱ्याप स्याडै ऱ्याप छ भने मजा आउँछ होइन तपाईँ अहिले नत्र ह्याप्पी हुनुहुन्छ तपाईँलाई आएर अनि स्याड म्युजिक सुनाइदियो भने सिचुएसन मेन भने सिचुएसन हो सबैजनाको टेस्ट एउटै पनि हुँदैन त्यही भएर हामीले ओल्ड म्युजिक इन्डस्ट्री कतातिर जाँदैछ भनेर जज गर्ने ठाउँमा पनि छैन दाइ हामी एउटा कुरा त जस जे हुँदैछ राम्रो हुँदैछ दाइ राम्रो गरिरहेछ मान्छेहरूले यो कुरालाई मोनिटाइज गर्नु सकिरहेछ होइन मान्छेहरूको फ्यामिली पालिरहेको छ मान्छेहरूले यही कुराबाट होइन पैसा कमाइरहेछ कमाउने हो देशमा पैसा भित्रिरहेछ मेन कुरा त दाइ युट्युबरहरू म्युजिसियनहरूले मेन अहिले रेमिटेन्स जस्तै नै एउटा योगदान पनि दिइरहेछ क्या दाइ किनभने महिनामा केही नभए पनि धेरै आउँछ दाइ पैसा छाप्छ नि दाइ अहिले नेपाली युट्युबरहरूले राम्रो पैसा आएर हुन्छ नि होइन म अब म आफैले पनि पैसा मेरो आउँछ डलरमा आउँछ नि त पैसा आउँदा तर हामीले त्यो डलर सघाउने त यहीँ हो इन्ड्राइभ गऱ्यो पठाउ यताउता गऱ्यो रेस्टुरेन्टहरूमा गयो त्यो पैसा त हामीले यहीँ युज गरिरहेछ होइन त्यही हो त्योबाट ट्याक्स काटिन्छ दाइ हाम्रो होइन 5% ट्याक्स गइरहेछ गभर्मेन्टलाई विश्व दाइले 10-15 लाख होइन गभर्मेन्टलाई 10-15 लाख बुझाइरहेछ होला दाइले त्यस्तो हुन्छ दाइ जस अहिले जे भइरहेछ देशको लागि राम्रो भइरहेछ दाइ पैसा भिज्रिरहेछ केही नभए पनि हुन्छ नि एउटा इकोनोमिक भ्यालु पनि बढाइदिइरहेछ अनि मान्छेहरूलाई एउटा लग्जरीको रूप एउटा हुन्छ नि प्लस पोइन्ट भइरहेछ के सुन्न मन छ के गर्न मन छ सबै छ दाइ युट्युबमा युट्युब टिकटक भनेको त सक्दो हामीले रमाइलो गर्न चलाउने हो क्या दाइ कोही मान्छे छ त्यहाँ जो मान्छे चाहिँ हामीलाई जो मान्छे देखेर चाहिँ आफूलाई रिस उठ्छ भने त्यो नहेर्ने हामीले चाहिँ त्यो कुराले चाहिँ रमाइलो चाहिँ दिन पऱ्यो क्या तपाईँले फोनमा डाउनलोड गरिरहेछ होइन युट्युबले त पैसा पाइरहेछ नि त त्यहाँबाट होइन युट्युबले पनि एडबाट पैसा लिइरहेछ भनेपछि हामीले हेर्ने भनेकै हाम्रो योगदान हो क्या दाइ अहिले होइन जो अडियन्स तपाईँहरूले हेरिदिइराख्नु भएको छ नि त्यो तपाईँहरूकै योगदान हो अनि त्यो तपाईँहरूको आफ्नो लागि चाहिँ त्यो एउटा लग्जरी हो जुन चाहिँ तपाईँहरूले आनन्दले रमाइलो गर्न मात्र युज गर्नुपर्छ रमाइलो गर्न ज्ञान लिन होइन तपाईँहरूलाई अब सिचुएसनहरूलाई हुन्छ नि डिल गर्न एउटा ह्यान्डल गर्न होइन गीतहरूले कति हेल्प गरेर हुन्छ मान्छेहरूलाई मोटिभेट गर्न म अहिले बिहान टक्क बाथरुम सफा गरिराख्ने बेलामा बिलिभर भन्ने गीत सुन्छु होइन त्यो त्यस्तो हुन्छ क्या त सबै सिचुएसन त्यो रमाइलोको लागि लिनुपर्छ सबै कुरा पोजिटिभ एनर्जी मेन होइन लाइफमा चाहिने भनेको त्यति भएपछि सबै कुरा सबै हुन्छ नि दाइ जे कुरा हेरेर पनि आनन्द लाग्छ क्या दाइ आफूलाई पनि
मलाई चाहिँ अहिले त्यो एउटा स्टेटमा छु दाइ म जहाँ चाहिँ अब मलाई सबै कुरा हेरेर यसो ठिक छ होइन हँस्दै खालको क्या त्यो आउँछ क्या दाइ हृदयबाट पोजिटिभिटी पोजिटिभिटी त्यो सेयर गर्ने त भन्दै डेफिनेटली. र अब यो गीतको कुरा गर्दाखेरि अहिले जुन गीत चलिरहेको छ त्यसकै कुरा गर्नु पऱ्यो होइन. यो बडो इन्ट्रेस्टिङ खालको लिरिक्स छ होइन, अघि सुन्दाखेरि एकदम सिम्पल लाग्ने तर एकदमै क्याची पनि भयो अनि सर्ट पिरियड अफ टाइममा 1 मिलियन लगभग पुगिसक्यो होला. अहिले हामी कन्भर्सेसन गर्दा पुग्यो अलमोस्ट पुग्यो होला अलमोस्ट पुगिसक्यो होला अनि त्यो बडो गजब भयो होइन. सो यसको बारेमा यो गीतको बारेमा अलिकति भन्दाखेरि अहिले रिल्सहरू पनि एकदम बनिरहेको पाएको छु मैले टिकटक्स यताउति. यो मलाई त एकचोटि चाहियो चाहिँ एउटा नर्मल दुईजना साथीहरू बिचको कन्भर्सेसन थियो क्या दाइ. ए म र मेरो एकजना साथीको बिचको कन्भर्सेसन थियो बोलेको भन्नुहुन्छ नि बोलेकै हो त्यो खासमा होइन बोलेकै हो त्यो खासमा हामी दुईजना बसेर मैले चाहिँ मलाई त्यही नै चाहियो मलाई अरू अरूले मलाई जुन जुन खुसी म उसँग भएर हुन्थेँ त्यस्तो खुसी चाहिँ म अरूसँग हुन सक्दिनँ होइन भन्ने कुरा चाहिँ मैले भनिराख्ने बेलामा मेरो साथीले चाहिँ होइन किन जति भए नै छ नि झन् अब त पपुलर भइस होइन हजारवटा केटी छ आउँछ जति भए नि आउँछ अप्सन छ भन्ने बेलामा चाहिँ मैले होइन मलाई त्यही केटी चाहियो भनेर भनेको थिएँ. अनि हामी चाहिँ त्यो गफ गर्ने बेलामा चाहिँ म कालिम्पोङमा थिएँ ए ओके जुन चाहिँ उहाँ चाहिँ उहाँको त्यहाँको हुनुहुन्थ्यो तपाईँको साथी चाहिँ मेरो साथी चाहिँ साथी पनि साथी पनि साथी साथी नै पनि. अनि म चाहिँ यता मेरो गीत चलिरहेको छ मलाई मतलब छैन म उता त्यो हुन्छ नि पर्खेरै बजिरहेको छु कि दाइ कतिखेर बुझ्छ भनेर होइन. मलाई त्यहाँ कालिम्पोङमा हाम्रो एउटा ठाउँ छ फाटक फाटक भन्ने ठाउँ छ त्यो चाहिँ फाटक भनेको चाहिँ एउटा डाँडाको टुप्पो जस्तो हो क्या. अन्त डाँडाको टुप्पोमा चाहिँ एउटा चिया खाने ठाउँ छ हामी सबैजना भेट्छौँ. मेरो चाहिँ कालिम्पोङमा एउटा परिवार भइसक्यो क्या दाइ म त्यहाँ एउटा कुराको लागि जाँदा मैले अर्को कुरा कमाएँ बुझ्नुभयो. त्यो परिवार एउटा बनाएँ क्या मैले त्यहाँ फुपू मामा काका साथी दाई दिदी सब छ मेरो त्यहाँ. अनि सबैले मलाई मोटिभेट गर्छ क्या दाइ त्यहाँ चाहिँ म त्यो एउटा ब्याड स्टेटमा हुने बेलामा मलाई पुस गर्ने उनीहरू थियो अनि त्यहाँबाट निकाल्ने उनीहरू थियो. म चाहिँ टोटल्ली मलाई अरू केको मतलब छैन म उतै बस्छु भनेर म 6 महिना बसेँ दाइ उता. मैले त्यही भएर मेरो केही देख्नै पाइनँ मेरो दुइटा गीत चला रहेछ यता मलाई थाहा पनि छैन उता टिकटक पनि छैन म उता आफ्नै उसमा चाहिँ श्रेगो हरायो ब्लग खै श्रेगोको श्रेगो उता पीडामा छ होइन त्यस्तो भइरहेको थियो. अनि त्यसपछि त्यो बेलामा चाहिँ साथीहरूले होइन पाउँछस् भनेर होइन मलाई त्यही गीत चाहियो अनि साथीहरूको कुरा चाहिँ अब उसलाई तेरो मतलब पनि छैन बाल पनि लाग्दैन तेरो होइन अरू कोही छ होला टाइप पनि मैले त्यही कुरा लिरिक्स बनाएँ उसलाई तेरो बालै छैन अरे उसको अरू कोही नै छ अरे होइन त्योवाला लिरिक्स बनायो. मेरो अर्को गीतमा पनि छ त्यो कुरा चाहिँ पहिला भन्दा त्यो चाहिँ मैले भनेको छु त्यहाँ चाहिँ पहिला भन्दा खुसी भएको छौ अरे अरू कोही नै छ अरे मनमा छैन म त्यसैले अलि टाढा सरे भने त्यस्तो खालको लिरिक्सहरू छ क्या. त्यसै इन द मोमेन्ट धेरै जस्तो गीतहरू त फ्री स्टाइल टाइपको पनि छ अभिनय भन्ने गीत छ त्योमा पनि कालिम्पोङ डाँडामा बसेर आगो बलिरहेको छ गाउँदा गाउँदा आइरहेछ त्यहाँ त्यो चाहिँ एउटा मेरो लागि म एकदम ग्रेटफुल छु दाइ गडसँग पनि मलाई त्यो सिचुएसनमा पारिदिनु भयो क्या गडले. त्यो भएपछि चाहिँ आयो नि त दाइ म्युजिक त्यो बेलामा पाएको टेन्सन छुट्टै छ तर त्यो त्यसले गर्दा मलाई केही कुरा आयो अनि म जस्तै ठाउँमा भएको हुन्छ नि हजारौँ लाखौँ मान्छेहरूले त्यो कुरा त्यो गीत सुनेर रिलेट हुन सक्नुभयो भने हुन्छ नि एउटा के भन्छ अब त्यो मलाई त्यही गीत चाहिँ म त एउटा मोटिभेसनल लाइनहरू पनि छ क्या दाइ संसारै भागिरहेछ आफ्नै पछाडि जहिले लाग्ने नै रहेछ यो लभ पर्दा साथी छाड्दै अब भाग्न पुतली पछाडि बरु आफ्नै बगैँचा बनाइराख साथी भन्ने लाइन छ क्या. सो यो चाहिँ अब डिपली सुन्यो भने छ यसमा मिनिङहरू खोज्ने र सुन्ने मान्छेमा भर पर्छ दाइ यतिको सुन्यो भने त के छैन केही नि योमा तर त्यो हुन्छ नि एउटा आफ्नो आफ्नो बगैँचा बनाइराख्यो भने सबै हुने कुराहरू हुन्छ. पुतली भनेर मैले त्यो केटीलाई नोट गर्न खोजेँ होइन कि पुतली भनेको सक्सेस पनि हो होइन पैसा पनि हो आफ्नो बगैँचा बनायो भने त्यो सबै कुरा आउँछ भनेर चाहिँ बनाएँ मैले त्यो लिरिक्सबाट. त्यसपछि त्यही हो दाइ मलाई त्यही गीत चाहियो वान अफ द बेस्ट सङ अफ माई होल करियर अनि मेरो सबैजना साथीहरू मेरो फ्यामिलीहरू सबैजनाको अहिलेसम्मको फेभरेट गीत भनेको मलाई त्यही केटी चाहियो.
त्यही भएर सबैले मन पनि पराइदिइराख्नु भएको छ. सो श्रीगो, हामीसँग एउटा लास्ट सेगमेन्ट छ, त्यो भनेको चाहिँ ऱ्यापिड फायर हो. अलिअलि पर्छ होइन, त्यो कुनै कुनै छोड्दा नै हुन्छ. अगाडि बढौँ ऱ्यापिड फायरमा. सो हाउ डु यु डिस्क्राइब युर सेल्फ इन वान सेन्टेन्स अर टु सेन्टेन्सेस? एनर्जेटिक. एनर्जेटिक अनि के भनौँ यार, ऱ्यापिड फायर है दाइ, एकदम एनर्जेटिक र ह्याप्पी मान्छे. ह्याप्पी मान्छे. अब अहिले यो माया सायाको कुराले अब असर पारेन होइन, जे दिनु थियो राम्रो कुरा नै दिएर गयो त्यो. पात्रलाई पनि धन्यवाद, परिस्थितिलाई पनि धन्यवाद. ओके, उमेर 18, पढाइ प्लस टू. प्लस टू. ओके, सबै कुरो मैले भनिदिइरहेको छु. उचाइ 5'7". तौल 50. निकनेम मेरो गोरे. गोरे. ओके, अब जस्तो यो श्रीगो र श्रीजङ, श्रीजल, श्रीजल भण्डारी होइन, यो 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 अलिकति क्लियर पार्छ. टोलमा चाहिँ मलाई सबले गोरे भन्थ्यो, अनि मैले चाहिँ गोरे श्रीजल भनेर च्यानलको नाम राखेको थिएँ. म तपाईँलाई केही फोटोहरू दिन्छु, त्यो फोटोहरू चाहिँ तपाईँहरूले मैले भनेको उसहरूमा राख्न सक्छु, डिस्प्ले गरिदिने. ओके, सो मैले चाहिँ गोरे श्रीजल भनेर मेरो च्यानल स्टार्ट गरेको थिएँ. पछि चाहिँ म काले काले हुँदै आएँ क्या, अनि सिन्स आइम नो मो गोरे होइन, जस्ट किप माई नेम श्रीगो भनेर यत्तिकै त्यो हतारमा नयाँ नयाँ च्यानल बनाएको थिएँ कि फेरि मैले, अनि त्यतिखेर चाहिँ श्रीगो भनेर लेख्दै आयो यत्तिकै. यो चाहिँ अब कस्तो भन्दा चाहिँ मेरो ड्याडले पनि मलाई श्रीगो भनेर बोलाउँछ क्या, अनि दिस इज समथिङ द्याट आई मेड माई सेल्फ भन्छु दाइ मैले, कि मैले आफूले आफूलाई दिएको नाम हो, जुन नाम चाहिँ मान्छेहरूले मलाई चिनिरहेछ अहिले, त्यो चाहिँ खुसी लाग्छ. तर मेरो रियल नाम चाहिँ श्रीजल बिक्रम भण्डारी. ओके, दाजुको चाहिँ सञ्जल, सञ्जल भण्डारी, मिल्ने मिल्ने रहेछ. श्रीजल सञ्जल, मेरो दिदीको चाहिँ श्रीया. ओके, नम्बर अफ फ्यामिली मेम्बर्स 6. 6 को को? घरमै बस्ने चाहिँ 6, बाहिर बाहिर त कति हुनुहुन्छ. हामी घरमा सँगै बस्ने चाहिँ मेरो दिदी, म, मेरो ड्याड, मम, अनि हजुरआमा र काका, अनि यता चाहिँ दाइहरू चाहिँ सबैजना काठमाडौँमा हुनुहुन्छ. ओके, हिडन ट्यालेन्ट. हिडन ट्यालेन्ट गफ खतरा हान्छु, त्यो थाहा भइसक्यो तपाईँले अब मलाई. हिडन ट्यालेन्ट मैले त्यही हो दाइ, मेरो बोल्ने हो हिडन ट्यालेन्ट. अब सुस्तरी निस्किँदैछ होइन, त्यो त्यो मैले माने. ओके, नेटवर्थ. नेटवर्थ मसँग मेरो खातामा दाइ त्यस्तै 1700-1800 रुपियाँ छ होला है, साँच्चै भन्नुभयो त. अहिले मैले लिएर हिँड्ने, मलाई उस भयो भने मेरो चाहिँ सबै पैसा मेरो ड्याडले हेर्नुहुन्छ, मलाई कति चाहिँ थाहा छैन, तर 50 अबोभै छ होला अहिलेसम्म चाहिँ. ओके, ग्रेट. सेलिब्रिटी क्रस? सेलिब्रिटी क्रस मलाई मेरो आफ्नो इन्ट्रेस्टहरू थाहा छैन क्या, मलाई तपाईँले मेरो फेभरेट कलर सोध्नुभयो भने पनि थाहा छैन क्या, म त्यस्तो छु. सेलिब्रिटी क्रस मलाई राम्री लाग्ने भनेको एरियाना, एरियाना ग्रान्डे. ओके, इन्टरनेसनल. ओके, फेभरेट मेल सिङ्गर. फेभरेट मेल सिङ्गर ल, जस्टिन बिबर. जस्टिन बिबर. जैन मलिक पनि बाबा लाग्छ मलाई. ओके, नेपालमा? मलाई नेपालमा फेभरेट भनेको सुजन चापागाई. सुजन चापागाई. यस. ओके, फिमेल. फिमेल नेपालमा, नेपालमा फिमेल सिङ्गर बाटिका दिदी पनि राम्रो हुनुहुन्छ एकदमै, अनि मेरिना राई पनि राम्रो हुनुहुन्छ. सबैजना तपाईँभन्दा डिफ्रेन्ट जनरको पनि जो सुन्नुहुँदो रहेछ, छान्नुभयो तपाईँले. मेरिना राई उहाँ चाहिँ अब त्यो त्यो ठाउँमा हुनुहुन्छ क्या, म डेली गएको थिएँ, म सुन्थिनँ उहाँको गीत. कुटुम्बा कुटु भन्ने गीत थाहा थियो, तर मलाई कसले गएको थाहा थिएन. डेली होइन, हामी मुम्बई गएको थियौँ है त, राति हामी गाडी लिएर निस्क्यो क्या, अनि त्यहाँनिर बाटोमा चाहिँ दुईजना मान्छे भेटेको थियो, नेपाल चाहिँ हुँ भनेको, मेलिना राईको जान्थे हो भन्यो नि त. त्यसपछि ल, मैले गर्न खोजेको कुरा त्यो हो नि त दाइ, म त्यो अडियन्ससम्म पनि पुगौँ भन्ने छ नि त. त्यो कुरा चाहिँ मेलिना राईले, मेलना राई दिदीले गरिदिइसक्नु भएछ, अनि त्यो कुराको लागि चाहिँ म एकदम ह्याट्स अफ. बवाल हो त्यो भनेको चाहिँ, नेपालमा बसेर होइन इन्डियामा अब त्यो गल्ली गल्लीमा नाम थाहा छ भनेपछि त त्यो वान अफ द बिगेस्ट एचिभमेन्ट. मैले पनि त्यही कुरा खोजिरहेको कुरा. अन्त फेभरेट एक्टर. फेभरेट एक्टर नेपालमा दाइ विपिन कार्की. विपिन कार्की. फिमेल. फिमेल एक्टर त एक्टरै भइहाल्यो, त्यही पनि फिमेल पनि छानौँ एउटा. स्वस्तिमा दिदी आई गेस, उहाँको एकदम राम्रो लाग्छ मलाई. ओके, त
तपाईँको फेभरेट फिजिकल पार्ट? आँखा. आँखा, हजुर. ओके. जुन चाहिँ देख्दिनँ आजकल. कमजोर छ? हजुर, -1.75. ओहो, अलिक कडै माइनस. केटी मान्छेमा एउटा गुण के खोज्नुहुन्छ तपाईँले? केटी मान्छेमा अन्डरस्ट्यान्डिङ. दाइ, अन्डरस्ट्यान्डिङ त्यो चाहिँ हुनुपर्छ. हजुर. ओके, डिस्क्राइब इन वान वर्ड फ्रेन्ड. साथी के हो तपाईँको लागि? एक शब्द अथवा एक सेन्टेन्समा भनिदिउँ न, एक वाक्यमा. एक वाक्यमा साथी भनेको सुख दुःख दुइटैमा हुनु पऱ्यो. त्यो भएपछि कि लाइक म कसरी भनौँ दाई, साथी त्यही होइन दाई, सुख दुःख दुइटैमा हुने मान्छे चाहिँ साथी हो जस्तो लाग्छ मलाई. ओके. पैसा? पैसा जति गयो त्यति आउँछ दाई, होइन? त्यही हो, पैसा कमाउन सकिन्छ. जेस पैसा भनेको दुनियाँ चल्ने त्यसले हो, तर मान्छे चाहिँ हुन्छ नि, मान्छे चाहिँ पैसाभन्दा धेरै मान्छे कमाउनु पर्छ जस्तो लाग्छ मलाई. वाह, मान्छे कमायो भने पैसा चाहिँ आउँछ दाइ. ग्रेट, यो लाइन चाहिँ दामी लाग्यो. माया? माया के हो? माया, माया इल्युजन दाइ, डिल्युजन हो यो. तर जेस माया लाइफमा चाहिन्छ. एकदम यो एकदम गहिरो कुरा भन्दा मैले बुझाएको छ नि यो कुरा, सरी. मेरो उमेर भाषा नमाया बुझ्ने, म बुझेपछि फेरि पोडकास्टमा आएर भन्छु दाइ. स्योर. ओके, चुज वान भन्ने छ. चुज वानमा चाहिँ दुईजनामा एकजना जोन सामलिङ, पूर्ण राई, दुईजना मेरो प्यारो दाईहरू हुनुहुन्छ. अनि यो त एकदम गाह्रो भयो नि दाई. पूर्ण दाईसँग म त्यस्तै छु, जोन दाईसँग एकदम क्लोज नै छु म. एउटा स्किप गर्नु पनि सकिने अप्सन छ. के वाइज दाई, मान्छे वाइज सबै म पर्सनल्ली जाँदिनँ. ओके, बानी बेहोरा दुईजनाकै एउटै एकदम राम्रो हुनुहुन्छ होइन. सिङ्गिङ वाइज जोन चामलिङ दाई, किनभने मैले दाईले पूर्ण राई दाईको पनि सुनेछु भोकल. पूर्ण दाई दाईको नि एउटा छुट्टै युनिक खालको छ जुन चाहिँ कानलाई नि शान्ति दिन्छ. जोन दाईको चाहिँ मलाई नेक्स्ट लेभल लाग्छ दाई. त्यो कुरा चाहिँ अलिकति म पनि त्यही हुन्छ नि, अलिकति मलाई पनि त्यस्तै हुन पाएँ खालको हुन्छ कि दाई. मलाई त्यस्तो मेरो पनि भोकल भए खालको, तर म त्यो हुन्छु दाई. आई हेभ 10 more years. दाईहरूको उमेरमा पुग्ने, दाईहरूको उमेरमा पुग्न अझै मसँग 10 वर्ष छ नि त दाई. त्यो जस पूर्ण दाई पनि एकदम हृदयमै टाइट. हाम्रो पूर्ण दाई चाहिँ लाइक मलाई त्यही केटी चाहियो, कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर भनेको भने हुनुहुन्थ्यो. पूर्ण दाईको पनि अलिकति हृदयसँग हुन्छ नि क्लोज भएको गीत हो. जोन दाई चाहिँ अब जोन दाई र म चाहिँ एउटै प्रोडक्सन हाउस, चङ्गा प्रोडक्सन हाउस. सो हावा जस्तै गर्नु भन्दा हावा जस्तैको मेकअप चाहिँ मैले गराएको थिएँ कि दाई. सुजन जिम्बा दाईको त्यो यताउताहरू थियो नि यहाँनिर, यस्तो झर्नुभन्दा अगाडि त्यो मेकअप चाहिँ मैले गराएको थिएँ क्या. सो मल्टी ट्यालेन्टेड, ठिक छ. त्यही भएर जोन दाई अलिकति पहिल्यैबाट त्यो एउटा उस पनि छ, सफ्ट कर्नर पनि छ, जहाँ चाहिँ अब चङ्गा एउटै घरबाट निस्केको टाइप छ नि त दाई. यसमा चाहिँ अलिकति एक्सप्लेनेसन्स पनि बढी नै आयो, विच इज सरी, विच इज इम्पोर्टेन्ट र निडेड पनि थियो होइन. ओके, सो नेक्स्ट वान इज छेवङ लामा, एक देव लिम्बू. म दुईजना यस्तो तपाईँ मेरो नजिकको मान्छेहरू लिनुभएछ. म छेवङ दाई, छेवङ दाई एक देव दाईसँग म इन्टरेक्ट खासै गर्न पाएको छैन, तर छेवङ दाई चाहिँ इज अल्सो वान अफ माई मेन्टर. दाईले चाहिँ मलाई हरेकचोटि भेट्ने बेलामा नराम्रै मात्र भन्छ, तर एकदम राम्रै वेमा होइन, मेरै लागि हुने गरेर भन्नुहुन्छ. सो छेवाङ दाई एकदेव दाईसँग चाहिँ भेट्ने कुराहरू भइरहेको छ. म एकचोटि मात्र भेटाएको छु अहिलेसम्म, तर हामी जे होस् लाइक इन्स्टाग्रामहरूमा चाहिँ कुरा भइरहेको छ. एकदेव दाई पनि जे होस् मजाको मान्छे, मजाको मान्छे एकदम. एकदेवले चाहिँ श्रीगोको बारेमा मसँग एकचोटि मैले बोलाएको छु श्रीगोलाई पडकास्टमा आउँछु चाहिँ भनेको छ, तर थाहा छैन भने ओ अबको बवाल भाइ त्यो हो भनेर मलाई भन्दै. होइन, एकदेव दाई चाहिँ म जस्तै लाग्छ कि दाई, मलाई दाईको एनर्जी त्यस्तै छ नि त. उहाँले पनि धेरै कुराहरू देख्नु भएको छ, अनि उहाँको त्यो म्युजिक प्रतिको एक्सपेरिमेन्टहरू होइन, उहाँ अब एउटा वेमा आउनुभयो मार्केटमा, एउटा जनरमा आउनुभयो, तर अहिले होल सबै जनरहरू एक्सप्लोर गरेर राख्नु भएको छ. त्यो कुरा चाहिँ दाईको मनपर्छ मलाई, एनर्जी छ दाईकोमा. सो लभ यु दाई. ओके, एसडी योगी कि सुजन चापागाई? एसडी योगी चिन्नुहुन्छ कि चिन्नुहुन्न? आँखामा के अरे सुस्तरी भन्ने कबड्डीको गीत
उहाँको आफै कम्पोजिसन त्यो चाहिँ बाबाले छ दाइ तर मैले चिने अनुसार लाइक मैले उहाँको गीतहरू त सुनेछु तर मलाई नाम याद भएन सरी तर सुजन चापाङ दाइ दाइको चाहिँ मलाई त्यो फ्युजन छ नि एउटा क्लासिकल र पपको त्यो फ्युजन चाहिँ मलाई एकदम राम्रो लाग्छ सुजन चापाङ दाइ ओके अहिलेको लागि अब सुशान्त केसी सजन राज वैद्य यो चाहिँ मैले सधैँ नै राखिरहेको हुन्छु दुईजनालाई हेरेरै म हुर्केको भनौँ मेरो फर्स्ट कभर सङ चिठीभित्र थियो भने युट्युबमा हालेको मैले फर्स्ट टाइम स्कुलमा मैले ट्यालेन्ट कम्पिटिसन जित्ने बेलामा चाहिँ मैले साथी भन्ने गीत गाएको थिएँ म नाइन क्लासमा थिएँ मलाई याद छ यस्तो कुराहरू एकदम याद हुन्छ क्या दाइ मलाई सो मलाई अहिलेको सिनारियोमा हेर्दा सुशान्त दाइ हजुर सजन दाईको चाहिँ एकदम गुड छ मेन्टालिटीदेखि लिएर क्यारेक्टरहरू सबै राम्रो छ सजन दाईको सजन दाईले जुन वेमा आफूलाई क्यारी गर्नुहुन्छ जुन वेमा अडियन्स लाइक के भन्छ त्यसलाई प्रेजेन्ट हुनुहुन्छ नि अनि उहाँको त्यो बिजनेस माइन्डेडदेखि लिएर एभ्रिथिङ गुड छ सजन राज वैद्य दाईको तर मलाई सुशान्त केसी दाई चाहिँ अब पर्सनल्ली पनि म भेटिरहने हुन्छु अनि उहाँको अस्ति भर्खर गीत पनि हिजो अस्ति कहिले गीत पनि आएको छ सुन्दिनँ होला तपाईँहरूले क्या गरिदिया उहाँको मलाई त्यो एक्सपेरिमेन्ट चाहिँ मनपर्छ फेरि सुशान्त दाईको गीत कहिले पनि एउटै खालको चाहिँ मैले भेटेको छैन सुशान्त दाईको गीतहरू हरेकचोटि दाईले त्यो पर्खदेखि लिएर सारङ्गी हरेकमा छ क्या अनि त्यो भएर चाहिँ सुशान्त केसी दाई अहिलेको लागि ओके अब अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ खालको चुज गर्नुपर्ने छ एकदम ब्युटिफुल राम्री केटी कि एकदम धनी वाली केटी धनी कि राम्री राम्री होला आई गेस है इजिली ठिक छ म आफै कमाउँछु दाइ ओके नेक्स्ट इज मनी अर पावर व्हाट डु यु वान्ट व्हाट डु यु चूज यु चूज पावर हजुर पावर छ भने हुन्छ दाइ सबै कुरा ओके तर म बुद्धि रोज्छु फेरि पावर कि माइन्ड भन्यो भने बल्की माइन्ड भयो भने त्यो हुन्छ नि बल्की बुद्धि भन्यो भने बुद्धि रोज्छु म टक्क किताब कि तरवार भन्यो भने किताब भने किताब कि तरवार अँ दाइ किताब होइन किताबमा बन्दुक बनाउने फर्मुला छ होला दाइ तरवारमा अड्केर भएन नि कसो दाइ गजब गजब यो यसले चाहिँ फेरि धेरै मार्क्स ल्याए ओके मैले अलिकति छुटाएको जस्तो लागेको चाहिँ अब त्यो फिमेल सिङ्गर्सतर्फको तर अब मैले ठ्याक्कै त्यति नाम पनि याद गरिनँ मैले ऱ्यान्डमली यो एकदम चुज गर्न लागेको तर मलाई जहाँ जहाँसम्म श्रीगोको अलिकति कनेक्सन भएको र एउटा अलिकति जनर पनि मिल्ने खालको सिङ्गरहरूलाई टक्कटक्क उ गरेर राखेँ सो थ्याङ्क यू भेरी मच एकदमै गजब लाग्यो र आइदिएकोमा चाहिँ श्रीगोलाई यो 14 Pro Max गुदी चाहिँ होइन कभर मात्रै ठिक छ दाइ अर्को पालि आउँदा गुदी पनि पाऊँ थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू सो मच फर ह्याभिङ मी म त तपाईँहरूको टिम मेम्बरहरू पनि देखिरहने हो किनभने मलाई यस्तो मन थियो दाइ पोडकास्टमा आउन किनभने पोडकास्ट भन्दा नि तपाईँको मेरो अनलाइन टिभी त्योबाट हेरिरहेको नि त मैले त अनि अघि आउने बित्तिकै मैले यो देखेँ नि तर अहिले तपाईँ खासै एक्टिभ हुनुहुँदैन नि त तर जस मैले सानैबाट म त अझै पनि सानै छु तर अझै सानोबाट तपाईँहरूको हेरिरहेको हो दाई हाम्रो हुनुहुन्छ नि दाई दाईको चिरञ्जीवी दाईको उसहरू आउने बेलामा त म त्यस्तै 7-8 क्लासमा पढिरहेको थिएँ होला है सो मैले त्यो बेलाबाट हेरिरहेको हो त्यसपछि तपाईँहरूको यो होल सेटअप चेन्ज भएदेखि लिएर त्यो तपाईँको टेबलवाला पोडकास्टदेखि यहाँ यो राम्रो खालको यो पहिला पनि राम्रो थियो दाइ तर अझै राम्रो भएको छ म अघि स्टुडियो छिर्ने बेलामै झिलिल्ल थ्याङ्क यू सो मच फर ह्याभिङ मी दाइ एकदम सरी पनि एक वर्षपछि नै भयो होला है दाइ है एक वर्षै भयो होला एकदम सरी दाइ प्रतीक्षाको फल मिठो भयो नि त मलाई गजब लाग्यो मजा आयो कन्भर्सेसन एकदम मैले पनि भाइबाट पनि धेरै कुरा सिक्ने मौका पाएँ कसम साँच्चै भने तपाईँले चाहिँ ठ्याक्क मेरो कुराहरूलाई एउटा कन्क्लुजन दिनुभयो आजको पोडकास्टबाट मैले पनि सिकेँ मेरो कुराहरू छ तर मलाई एउटा कन्क्लुजन चाहिरहेको छ क्या त्यो चाहिँ कन्क्लुजन अझै लाइफमा आउन बाँकी छ तपाईँको उमेरसँग चाहिँ एउटा कन्क्लुजन दिन सक्ने पनि हुन्छ होला तर अहिले चाहिँ मैले 3-4 कुरा गरेँ भने तपाईँले लाइक यसरी बटुलेर एउटा कन्क्लुजनमा त्यो चाहिँ तपाईँको एउटा खुबी भनौँ खुसी एज अ हुन्छ नि एज अ होस्ट जस तपाईँको पनि एकदम मजा आयो आज गफ गर्न पाउँदा थ्याङ्क यू भेरी मच हस् त धन्यवाद थ्याङ्क यू